अहिले नेपालमा चाहिँ यो विशेष गरी धर्मनिरपेक्षता लागू गरिएदेखि चाहिँ यो हिन्दू पहिचानको कुराहरूमा हिन्दू जागरणको कुराहरूमा चाहिँ बढी चाहिँ कुराहरू आइरहेको जस्तो देखिन्छ र यसको विषयमा चाहिँ स्पष्ट परिभाषा तथा व्याख्याहरू चाहिँ त्यति आइरहेको सैद्धान्तिक रूपमा भन्नुपर्दा त्यति नआइरहेको हो कि जस्तो मैले चाहिँ अनुभव गरिरहेको छु र यसै सन्दर्भमा चाहिँ निर्मल सरले चाहिँ विशिष्ट एउटा आफ्नो मौलिक दर्शन नै ल्याएर त्यसको कार्यान्वयनको तहमा पनि गइसक्नु भएको स्थिति हुँदाखेरि उहाँबाट नै यसको बारेमा चाहिँ थप व्याख्या विश्लेषण चाहिँ उपयुक्त हुन्छ, उहाँ नै यसको लागि उपयुक्त पात्र हुनुहुन्छ जस्तो लागेर मैले उहाँलाई नै चाहिँ एप्रोच गरेर उहाँले हुन्छ भन्नुभयो र आज यो वार्ता हामी गर्दैछौँ। र यस क्रममा अब म कार्यक्रम अब प्रश्नहरू नै सुरु गर्छु। निर्मल सरलाई मैले सुरुमा नै चाहिँ अब एउटा प्रश्न के राख्न पर्यो भने पहिला त हामीले शब्दावलीलाई नै परिभाषित गरेर अलिक अगाडि बढ्दाखेरि चाहिँ यो संवाद केन्द्रित हुन्छ जस्तो लाग्छ। अब एउटा प्रश्न के राख्न र तपाईको परिभाषा वा व्याख्यामा हिन्दू पहिचान भनेको के हो? नमस्कार, धन्यवाद बिन्देशजी र सबै श्रोताहरू सहभागीहरूलाई पनि धन्यवाद। वास्तवमा हामीले हिन्दू पहिचान भन्यो भने योसँग जोडिएका दुईटा धाराहरू हामी देख्छौँ। एउटा हिन्दू पहिचान भन्ने बित्तिकै त्यो वेददेखिबाट सुरु भएर त्यस पछाडि भनौँ न 1000 भन्दा बढी सम्प्रदायहरू अनि विविध किसिमका भाषिक रूपमा पनि भौगोलिक रूपमा पनि रहनसहनको हिसाबले पनि भौगोलिक विस्तृतिको हिसाबले पनि विविध किसिमका समुदायहरूको एउटा आजको हिसाबले भन्दाखेरिमा वैश्विक पहिचान बनिसकेको त्यो चाहिँ नै धार्मिक सांस्कृतिक पहिचान एउटा त्यो रहेको छ भने अर्को हिन्दू भन्ने बित्तिकै खास गरी भारतको सन्दर्भमा र भारतको प्रभावले अन्यत्र पनि त्यहाँबाट बसाइ सरेर अन्यत्र गएका अथवा भारतको पुनरुत्थानसँग त्यसको चाहिँ वैश्विक प्रतिष्ठासँग आफ्नो प्रतिष्ठा पनि जोडिएको छ भन्ठान्ने खास गरी सुरुमा चाहिँ जसलाई एनआरआई भनियो उनीहरू सँग पनि जोडिएको कुरा र नेपालमा चाहिँ धेरैजसोले बुझ्दै नबुझिकन त्यो हिन्दू शब्द त्यहाँ जोडिएको हुनाले एउटा भावुकतावश लिएको कुरो चाहिँ नि यो हिन्दुत्वसँग सम्बन्धित छ भनेपछि हिन्दू पहिचान भन्ने बित्तिकै एउटा खास गरी भारतको सन्दर्भमा प्रखर भएको र अन्यत्र पनि केही न केही प्रभाव भएको त्यो हिन्दूवादी अथवा हिन्दुत्ववादी राजनीतिले आग्रह गरेको त्यो पहिचानको कुरा छ, जसमा चाहिँ सावरकरदेखि लिएर हेडगेवारदेखि लिएर गोलवलकरदेखि लिएर त्यो एउटा धारा छ भने अर्को हिन्दू भन्ने बित्तिकै जो सभ्यतागत त्यसमा कुरा पक्कै छ तर बढी जसो चाहिँ त्यसमा दर्शनको कुरो, संस्कृतिको कुरो, समाजको जुन सामाजिक सहृदयताको कुरा त्योसँग जोडिएको छ। यी दुईटा कुराहरू छुट्याउन नसक्दाखेरिमा अथवा बाहिरियाले हेर्दाखेरिमा सँगसँगै र उस्तै रूपमा आउने जस्तो देखिन्छ तर यिनीहरू चाहिँ नि केही फरक कुरा पनि हुन्। त्यसो भएको हुनाले हामीले अहिले हिन्दू पहिचानको कुरा गर्दाखेरिमा नेपालको दृष्टिबिन्दुबाट पनि र वैश्विक दृष्टिबिन्दुबाट हेर्दाखेरिमा पनि यी दुईवटा सँगसँगै गइरहेका परिघटनाहरूलाई हेर्नुपर्ने हुन्छ र तिनीहरू कसरी अन्तर्सम्बन्धित छन् र कसरी फरक छन् भन्ने पनि थाहा पाउनु पर्ने हुन्छ। अन्तर्सम्बन्धित भनेको दुईटैमा त्यो एउटा मानिसको विगतप्रतिको जुन भनौँ न हाम्रो चाहिँ यस्तो थियो भन्ने जुन गौरव हो नि त्यो विरासतलाई थाम्ने भन्ने भावना चाहिँ दुईटैमा समान जस्तो छ। तर फरक चाहिँ के हो भने एउटाले चाहिँ जस्तो भनौँ न आरएसएसमा तपाईँले देख्नुभयो भने सबै कुरालाई लिएर गएर त्यहाँ चाहिँ ध्वज पूजन गरेर एउटा त्यसरी चाहिँ नि हाम्रो गुरु भनेको यो हो अथवा यसलाई मान्ने हो भन्नेमा लगेको हुन्छ नि भने जस्तो कुनैमा कहीँ लगेर मूर्तिकरण त्यसरी गरेको हुन्छ भने यतापट्टि जो धर्म, संस्कृति, सभ्यता, संस्कारसँग जोडिएकोले चाहिँ मूलतः त्यो पुराना ग्रन्थहरूको चाहिँ अध्ययन गर्ने, त्यसको अनुसन्धान गर्ने, त्यसको परिशीलन गर्ने र
पहिलेबाट पाठ पढेर फेरि अहिलेको लागि कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि गर्दछ। अब केही समय अगाडिसम्म चाहिँ के थियो भने खास गरी भारतमा एउटा समस्या उनीहरूको पनि हो, त्यो युरोपेली दृष्टिबिन्दुबाट पढेको हुनाले उनीहरूले चाहिँ धर्म र राष्ट्रियता बीचको अन्तर्सम्बन्ध, त्यो अन्तःसम्बन्ध भनौँ न के हो र चाहिँ फरक के हो भन्ने उनले बुझ्दैनन्। अब कहिलेकाहीँ उनीहरूले के गरिदिन्छ भने नेपालमा पनि कसैले हिन्दू धर्मको क्षेत्रमा राम्रो काम गर्यो भने चाहिँ उसले मानौ त्यो इन्डियाको संस्कृतिलाई चाहिँ विस्तार गर्नलाई काम गरे हो कि, अफ्रिकामा कसैले हिन्दू धर्म फैलायो भने अथवा युरोपमा फैलायो भने त्यसलाई उनीहरूले चाहिँ नि एकदम ठ्याक्कै केमा जोडिदिइहाल्छ भने ल यो भारतीयता अथवा इन्डियननेसको चाहिँ नि उसले चाहिँ विस्तार गर्यो भन्ने रूपमा लिएको हुन्छ। र त्यो दुईटा बिचको फरक चाहिँ हामीले चाहिँ स्पष्ट देख्न सक्नुपर्ने हो नेपालबाट हेर्दाखेरिमा चाहिँ। किनभने एउटा राजनीतिक रूपमा सार्वभौम सत्ता सम्पन्न देशको रूपमा अहिलेको वर्तमान इन्डियाको भन्दा पुरानो इतिहास हामीसँग छ, त्यो पनि अविच्छिन्न किसिमको छ। र अनि समान सभ्यता समान दर्शन भए तापनि त्यो विश्व पटलमा जाँदाखेरिमा चाहिँ आफ्नो आफ्नो विशिष्टीकृत पहिचानसहित जानुपर्ने भएको हुनाले यहाँकाले चाहिँ थाहा पाउनु पर्ने हो। तर त्यो पनि सबैले थाहा पाएका छैनन् भने पश्चिमी आँखामा जाँदा, जस्तो अमेरिकन युनिभर्सिटी बेलायती युनिभर्सिटी त्यहाँ हेऱ्यो भने चाहिँ उनीहरूको लागि चाहिँ कहिलेकाहीँ त्यो इन्डोलोजी भन्नु र हिन्दुइजम अथवा चाहिँ हिन्दू स्टडिज भन्नु कयौँले चाहिँ त्यो एउटै हो कि जस्तो गरेर उनीहरूले गरिदिइराखेका हुन्छ। त्यति हुँदा हुँदै पनि खास गरी नेपालको सन्दर्भमा कुरा गर्यो भने चाहिँ नि अब त्यो परम्परागत रूपमा हिन्दू धर्मावलम्बी भनेर मानिएको त्यो पाटो आफ्नो ठाउँमा छ। तर चिन्तन धारामा पनि त्यो वैदिक ग्रन्थहरूदेखि लिएर अब त्यसमा सँगै सहअस्तित्वमा रहेको हुनाले बौद्ध जैन बोन किराँती यो सबै चिजहरूबाट लिएर एउटा त्यो युरोपमा भएको रेस इथनिसिटी जसको विकृत रूप भनेको चाहिँ फासिजम नाजिजम भयो नि, उनीहरूले गरेको जस्तो गल्ती नगरिकन उनीहरूले अब इन्डियामा पनि आउँदाखेरिमा हामीलाई थाहा छ कतिजना चाहिँ त्यहीबाट प्रभावित भएर त्यो चाहिँ एउटा मताग्रहको रूपमा बनाएको नभइकन यसलाई चाहिँ जुन सिद्धान्त सार्वजनिक हुनुपर्छ नि, जुन सामान्यकरण गर्नुपर्ने हुन्छ अर्को देशकोले पनि अर्को समय दिक्कालमा पनि लान सकिने हिसाबले बिस्तारै पहलहरू जुन हामीले अहिले गरिरहेको कामहरू छ। तर वैश्विक पटलमा सामान्यतया चाहिँ नि हिन्दू पहिचान भन्ने बित्तिकै के छ भने त्यसले चाहिँ त्यसको एउटा त्यसको सशक्त पक्ष पनि छ। त्यसले के गर्छ भने मैले भने नि 1000 भन्दा बढी सम्प्रदायमा भएका भए तापनि, अनेकौं भाषा भएका भए तापनि, अनेकौं जातीयता प्रजातीयता भए तापनि तिनीहरू सबैलाई जोड्ने, तिनीहरू सबैलाई बुझाउने एउटा वैश्विक संज्ञाको रूपमा चाहिँ नि यसले काम गर्छ। त्यसो भएको हुनाले यो चाहिँ यसको सशक्त पक्ष भयो भने यता भारतको सन्दर्भमा आउँदाखेरिमा चाहिँ अझै पनि उनीहरू त्यो द्वैविध्य कसरी चाहिँ राष्ट्रियताको पहिचान र यो धार्मिकता अथवा चाहिँ सांस्कृतिकताको पहिचानलाई कसरी छुट्याउने हो भन्नेमा चाहिँ त्यहाँ अलिकति कमजोरी छ। अझै पनि त्यो जुन युरोपियनहरूको बाइनरी दृष्टिकोण जुन हो कि आफू भने जस्तो ठ्याक्क भए सम्झिने कि चाहिँ बुझ्नै नसक्ने जुन हुन्छ त्यो कुरा चाहिँ त्यहाँ अलिकति बाँकी छ। त्यस भएको हुनाले कहिलेकाहीँ त्यसले त्यहाँ केही फाइदाको कुराहरू सकारात्मक कुराहरू पनि गरेको छ भने के सँगसँगै यो दोधारे तरबार जस्तो केही त्यसका चुनौतीहरू पनि छन्। सम्भवतः तपाईँले सोध्ने अन्य प्रश्नहरूको बेलामा यसको अन्तर्कुन्तरमा हामी जान भ्याउँछौँ होला। तपाईले यो हिन्दू पहिचानको यो चाहिँ विशद एउटा व्याख्या गर्नुभएको सन्दर्भमा चाहिँ अब यसलाई अलिकति अगाडि बढ्दाखेरि नेपालको कुरा गर्दाखेरि र पनि धर्मनिरपेक्षता भन्ने जुन एउटा चाहिँ कन्सेप्ट ल्याइएर त्यसलाई चाहिँ कार्यान्वयन गरियो, त्यसपछि चाहिँ हामीमा चाहिँ बढी भनौँ न यो हाम्रो धर्म संस्कृतिमाथिका आक्रमणदेखि लिएर अतिक्रमणदेखि लिएर त्यो कुराहरूको चाहिँ अनुभव बढी हामीले गर्न थाल्यौँ। नेपालको मात्रै कुरा गर्नु पर्दा पनि धर्मनिरपेक्षता लागू हुनुभन्दा अगाडिसम्म पनि हामी हिन्दूहरू चाहिँ त्यति धेरै सचेत, त्यो अर्थमा सचेत हामी माथि अतिक्रमण भइरहेको छ भन्ने अर्थमा सायद थिएन होला। र अहिले चाहिँ एकदम विशिष्ट रूपमा चाहिँ हामी सचेत पनि हुँदै गइरहेका छौँ र त्यसको पुसब्याक पनि हामीले एक प्रकारले गरिरहेको जस्तो देखिन्छ। जस्तो तपाईँकै जरो किलो अभियानले पनि त्यसलाई चाहिँ
त्यो अगाडि बढाइरहेको त्यो एउटा हाम्रो विशिष्ट पहिचान जोगाउँदै त्यसलाई अगाडि बढाइरहेको जस्तो पनि म देखिरहेको छु। तर अब अहिलेको स्थितिमा त नेपाल धर्मनिरपेक्ष राज्य नै छ र भारत पनि त्यस्तै छ। अब यस्तो स्थितिमा यो धर्मनिरपेक्ष राज्यको संरचनामा अटाएर हामी हिन्दूहरूले हासिल गर्नुपर्ने राजनीतिक अभिष्ट के हुन सक्छ, हामी हिन्दू समुदायको राजनीति कस्तो हुन्छ र अहिले अहिले वर्तमानमा नेपालमा पनि र भारतमा पनि भइरहेको राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? अब यो जुन धर्मनिरपेक्षता भन्ने छ, धर्मनिरपेक्षताको भारतको सन्दर्भ र हाम्रो सन्दर्भ केही जोडिएको भए तापनि धेरै फरक देखिन्छ संवैधानिक रूपमा। जस्तो नेपालको संविधानले धर्मनिरपेक्षता भनेको के हो भन्छ भने, धर्मनिरपेक्षता भनेको यहाँको सनातन धर्म संस्कृतिको संरक्षण गर्नु हो भनेर भन्न छ। व्यवहारमा त्यो कसरी आएको छ आफ्नो ठाउँमा छ, तर आजको संविधानलाई हामीले तुलना गर्यौँ पञ्चायतकालको संविधान अथवा 2047 सालको संविधानसँग तुलना गर्यौँ भने पञ्चायतकालको संविधान र 2047 सालको संविधानमा हिन्दू अधिराज्य भन्ने कुरा चाहिँ त्यो एउटा डेकोरम भन्छ नि, एउटा आभूषणको लागि त्यहाँ थियो। तर त्यो संविधानले चाहिँ राज्यलाई अथवा सरकारलाई हिन्दू धर्म संस्कृतिको संरक्षणको लागि बाध्यकारी कुनै प्रावधान त्यहाँ गरेको थिएन। संवैधानिक प्रावधान त्यस्तो थिएन संस्कृतिको संरक्षण गर्ने भन्ने खालको एउटा सामान्यकृत कुरा बाहेक। तर यदि आजको नेपालमा चाहे हिन्दू हुन्, बौद्ध हुन्, किराँती हुन्, बोन हुन्, यहाँका जसले आफूलाई चाहिँ पुरानो हुँ, सनातन सभ्यताको हुँ भनेर प्रमाणित गर्न सक्छ नि, त्यसका लागि यो त अदालतमा गएर मुद्दै लडेर पनि संवैधानिक रूपमा प्रत्याभूत गरिएको हुनाले विश्व परिवेशमा धर्मनिरपेक्षता भनेर हैन, त्यो सेकुलरिजम भनेको के हो, कुन सन्दर्भमा आयो अन्य कुरा हो के। यो यसलाई के भनिन्छ भने अभिनिर्माण कन्स्ट्रक्ट भनिन्छ। यो अपरेसनल डिफिनिसन भनौँ न ले के भन्छ भने सनातन धर्म संस्कृतिको संरक्षण गर्ने हो भनेको हुनाले हामीले बुझ्नुपर्ने के छ भने यहाँको समुदायले यदि आफ्नो त्यो अधिकारलाई माग्ने, आफ्नो अधिकारमाथि दावा गर्ने र अलिकति सामूहिक रूपमा चाहिँ सरकारमा रहनेहरूलाई चाहिँ दबाब दिन सक्ने हो भने, किनभने राजनीति गर्नेले चाहिँ त्यो भोट बुझ्छ के, भोट ब्याङ्क चाहिने कुन बलियो छ त्यो हेर्छ उसले। त्यो हेर्दाखेरिमा बहुसङ्ख्यक र अल्पसङ्ख्यक भन्ने भन्दा पनि कसको चाहिँ भोट चाहिँ त्यो सामूहिक रूपमा हाल्छन्, भोटिङ इन मासे भन्छ नि, सामूहिक रूपमा जसले हाल्छन् त्यतातिर जाने हो। त्यसो भएको हुनाले हाम्रो देशमा कुनै बेला चाहिँ के भयो भने लगभग कति पनि आवाज नसुनिने समुदायहरू जसको प्रतिनिधित्व नै एकदम कम थियो, त्योबाट फेरि थोरै भएको तर असाध्यै चर्को स्वरमा बोल्न सक्ने अथवा दबाब दिन सक्ने समुदायको धेरै ठुलो प्रतिनिधित्व भएको चरण पनि हामीले देख्यौँ। भनेपछि बहुसङ्ख्यक र अल्पसङ्ख्यक भन्ने भन्दा पनि कसले कति दबाब दिन सक्छ भन्ने हुन्छ। त्यस भएको हुनाले त्यो गर्न सक्यो भने यहाँनिर के छ भने अहिलेको संविधानबाट चाहिने सरकारलाई, राज्यका संयन्त्रहरूलाई यहाँको धर्म संस्कार संस्कृति जोगाउनको लागि, त्यसका लागि लगानी गर्नको लागि, त्यसका लागि चाहिने कहिलेकाहीँ त्यो निराकरणात्मक कदम हुन्छ नि, त्यो माथि आक्रमण भयो भने त्यसका लागि पनि बाध्य पार्न सक्ने परिस्थिति छ। एक दोस्रो कुरो चाहिँ के छ भने अब अघि नै मैले भने कि यो जुन धर्मनिरपेक्षता भन्ने चाहिँ अन्यत्रको सन्दर्भ जुन सेकुलरिजम थियो त्यसको चाहिँ उल्था गरेर ल्याए। अब भारतमा हुँदाखेरिमा केही वर्ष अगाडिसम्मको होड के हुन्थ्यो भने जस्तो काङ्ग्रेस र बिजेपीको कुरा गर्यो भने पनि बिजेपीले चाहिँ धर्मनिरपेक्षता भन्ने कुरालाई चाहिँ नि उसले अस्वीकार गर्ने होइन। त्यहाँ उसले के भन्थ्यो भने काङ्ग्रेस चाहिँ नक्कली धर्मनिरपेक्ष, हामी चाहिँ सक्कली धर्मनिरपेक्ष भन्नेमा उनीहरूको विवाद हुन्थ्यो। र एकचोटि मात्रै त्यो मैले त्यो बेलामा बोलेको पनि थिएँ, जब नरेन्द्र मोदीले दोस्रोपल्ट जितेर शपथ ग्रहण गरेको दिनमा चाहिँ धर्मनिरपेक्षता भन्ने माथि स्पष्ट प्रश्न पहिलोचोटि त्यो औपचारिक मञ्चबाट चाहिँ खडा गरेको त्यो देखियो। तर त्यस पछाडि पनि फेरि धर्मनिरपेक्षता भन्ने अवधारणालाई नै औपचारिक रूपमा त्यहाँ उनीहरूले चाहिँ त्यो चुनौती दिएका अथवा अस्वीकार गरेका छैनन्। आज पनि इन्डियाको राजनीति चाहिँ के हो भने को बढी धर्मनिरपेक्ष, को चाहिँ साँचो धर्मनिरपेक्ष भनेर गर्ने हो भने नेपालको मानसिकता, यहाँको जनमानस, यहाँको बौद्धिक वर्गमा चाहिँ यो धर्मनिरपेक्ष भन्ने अवधारणा गलत हो भन्ने जुन आवाज छ नि यो चाहिँ चर्को छ र धर्मनिरपेक्षतावादीहरूको आवाज चाहिँ सानो छ।
यहाँ चाहिँ त्यो मिडियाले उनीहरूलाई बढी कभरेज दिने अर्को पाटो हो। तर जनमानसमा हेऱ्यो र बौद्धिक वर्गमै पनि हेऱ्यो भने अरू सबै कुरोमा चाहिँ भनौँ न अहिले भएको परिवर्तनलाई मान्नेहरूले पनि यो धर्मको सन्दर्भ आउँदाखेरिमा धर्मनिरपेक्षता भन्ने त नराखिदिएको भए हुन्थ्यो भन्दछन् नि। त्यसको कारण चाहिँ के हो भने यहाँ इन्डियामा धर्म भनेको रिलिजन बुझ्छन् उनीहरूले। त्यो धर्म र रिलिजन अलग हो भनेर भने तापनि फेरि त्यही व्यक्ति एकछिनपछि बोल्दै बोल्दै जाँदा उसले धर्मलाई त्यो रिलिजनकै मजहबकै चाहिँ तुलनामा उसले प्रयोग गर्छ भने नेपालमा अझै पनि धर्म र रिलिजन मजहब अलग हो भन्ने जुन धारणा हो नि अझै पनि प्रबल छ। अब केही वर्ष पछाडि यही तरिकाको शिक्षा दीक्षा परिचर्चा भयो भने र यही अनुसारको त्यो भोट ब्याङ्क को चाहिँ राजनीतिले गर्दाखेरिमा भएन भने अलग कुरो। आजको चाहिँ अवस्था यो छ। त्यसो भएको हुनाले नेपालले अब कसरी जाने त? यहाँको हिन्दूको छ अथवा बौद्धको छ किराँतको छ भन्यो। हिन्दू अब बहुमतमा भएको हुनाले बहुसङ्ख्यक भएको हुनाले यसलाई हेऱ्यो भने अब यहाँ दुई किसिमको बाटो आउने देखिन्छ। एउटा भनेको चाहिँ भारततिरबाट जे सिकेका हुन् देखेको हो त्यसलाई ठ्याक्कै यहाँ पनि दोहोऱ्याइदिने। त्यो गर्दाखेरिमा के गर्ने त भन्दाखेरिमा हिन्दू चाहिँ शास्त्र हिन्दू परम्परा सभ्यता संस्कृति त्यो दर्शनको चाहिँ विशद जुन चिन्तनधारा छ नि त्यसमा नछिर्ने तर हिन्दू भन्ने चाहिँ नारा लगाउने त्यो जुन हिन्दुत्ववादी वाला चाहिँ जुन छ नि त्यो चाहिँ यहाँ आउन देखिन्छ। जुन खास गरी राप्रपाले अहिले गरेको त्यस पछाडि गएर जुन मलाई बताइए अनुसार 450 भन्दा बढी चाहिँ राजावादी हिन्दूवादी भनिने समूहहरूले गरेको चाहिँ के हो भने उनीहरूले त्यसमा खास चिन्तन गर्ने भन्दा पनि यस्तो हेरे गणित के गरे भने यहाँ हिन्दू जनसङ्ख्या धेरै छ त्यसो भएपछि यो हिन्दूवादी राजनीति चाहिँ गर्न सकिन्छ भन्ने उनीहरूको त्यो भोटको गणनात्मक हिसाबले अथवा शक्ति संरचनामा चाहिने एउटा त्यो चाहिने नाफामा फाइदामा रहने पाटो हेरेर गरेको एउटा पाटो भयो। यसलाई मैले भन्छु हिन्दू भन्ने। अब अर्को यो हिन्दू भन्दैमा हिन्दू बन्छ भन्ने होइन। जस्तो भारतको अहिले चाहिँ हेऱ्यौँ भने यहाँ बिजेपीले पहिला वाजपेयीको पालामा पनि सरकार बनायो। त्यो चाहिँ ल गठबन्धनको थियो। अहिले मोदीको पालामा सरकार अहिले त दोस्रो चोटि आइसक्यो र आफै पनि शक्तिशाली भएर आयो नि। राज्यहरूमा पनि धेरै राज्यमा सरकार बनायो नि। तर हामीले हेऱ्यौँ भने के उनीहरूले पहिला उठाइरहेको स्वदेशी भन्ने जुन चाहिँ नि आर्थिक अवधारणा थियो त्यसमा केही गर्न सके त भन्दा सकेनन्। काङ्ग्रेसभन्दा बढी पुँजीवादी भए, काङ्ग्रेसभन्दा बढी कर्पोरेट हाबी भयो भनौँ न, अथवा काङ्ग्रेस र उसको तुल्य देखियो। एक अर्को शिक्षा नीतिमा कुनै परिवर्तन ल्याउन सक्यो त भन्दा छैन। आज पनि भारतको स्कुले चाहिँ र त्यो कलेजका किताबहरूमा हिन्दू समुदायको बारेमा नकारात्मक छवि भएको भनौँ न फिल्ममा पनि देखाउँछ नि। अलिकति त्यो नेक दिन होइन अर्कालाई सहयोग गर्ने चाहिने एउटा समुदायको हुन्छ होइन दारी पालेको यस्तो। अनि त्यस पछाडि त्यहाँ खलपात्र देखाउनु पर्यो भने पुजारी अनि ब्राह्मण यस्तो देखाइदिने होइन। अनि त्यो रामनामी लगाएको रुद्राक्षी लगाएको टुप्पी भएको देखाइदिने जुन छ नि त्यो त त्यहाँ किताबहरूमै चाहिँ औपचारिक चाहिँ पाठ्यक्रमहरूमा राखेर पढाइरहेको छ भन्दा उनीहरूले त्यसमा केही परिवर्तन ल्याउन सके त भन्दा सकेनन्। भनेपछि के मात्रै भयो भने हिन्दू भन्ने अथवा हिन्दुत्व भन्ने नारा चाहिँ असाध्यै चर्को भयो। तर जुन चाहिँ अर्थतन्त्रमा शिक्षामा सांस्कृतिक नीतिहरूमा राज्यको विभिन्न नीतिहरूमा जुन आउनु पर्ने हो यहाँको राजधर्म भनौँ न राजधर्मशास्त्र पोलिटिकल साइन्स होइन कि राजधर्मशास्त्र जुन दिन सक्नु पर्थ्यो त्यो उनीहरूले सकेनन् भने नेपालमा पनि एउटा चाहिँ यही अहिले भइरहेको कुराहरूबाट जस्तो कम्युनिस्टले काङ्ग्रेसले गर्ने एक खालको भयो। अर्को भनेको राप्रपा लगायत र अहिले पनि नयाँ खुलै छन् उनीहरूले चाहिँ के भने त्यो भारतमा कुन सन्दर्भमा आएको थियो भन्ने नबुझिकन होइन त्यो दुई राष्ट्रियताको बेलामा आएको कुरालाई यहाँ चाहिँ त्यस्तो स्थिति होइन भन्ने नबुझिकन टपक्क त्यसलाई टिप्ने र त्यो चाहिँ भोटिङ अपिलको लागि मात्रै प्रयोग गर्न सक्ने देखियो भने अहिले हामीले गरिरहेको काम चाहिँ के हो भन्दा हामीले चाहिँ त्यो होइन हामीले चाहिँ त्यसको अनुसन्धान गरेर वैदिक वाङ्मयदेखि विभिन्न त्यसको अनुसन्धान गरिवरी अनि देशकाल परिस्थिति सापेक्ष बनाएर त्यसको चाहिँ सिद्धान्तहरू हाम्रा पुर्खाले जस्तो चाहिँ नि राजधर्मशास्त्र भनेपछि राजनीति कसरी चलाउँथे, सामाजिक चाहिँ कल्याणको नीतिहरू के थियो, अर्थनीतिहरू के थियो, शिक्षाको नीति के थियो, सामाजिकीकरणको नीति के थियो, स्व संस्कृतिकरणको नीति के थियो भन्ने यो गरेको हुनाले यो फरक।
अर्को फरक भनेको चाहिँ के हो भने त्यहाँ इन्डियामा जो दुई राष्ट्रियताको चाहिने दुई धार चल्यो नि, एउटा धार आयो थियोडोर बेकको चाहिने तत्वावधानमा सैयद अहमद खान, अनि त्यस पछाडि गएर रहमत अली, त्यसमा चाहिने जिन्ना अनि मोहम्मद इकबाल लगायतका यिनीहरूको धारबाट जसले चाहिँ मुस्लिम नेसन अलग हो भन्ने गर्यो भने, यतापट्टि हामीले हेर्यो भने सावरकर लगायत ले चाहिँ नि जो हिन्दू नेसन अलग हो भन्ने जुन गरे, यी दुईटैको मूल कहाँ हो भनेर हेर्यो भने यी दुईटैको मूल भनेको चाहिँ नि त्यो जुडायो क्रिस्चियन डुअलिजम छ नि, त्यो बाइनरी, त्यसमा हो। र अहिले त उमै पनि मतलब अनुसन्धानले पनि के प्रमाणित गर्यो भने यो हिन्दुत्वका अनि त्यस पछाडि पनि एकदमै कडा राष्ट्रवादी जस्तो सुभाष चन्द्र बोस नै भनौँ यिनीहरू र उता पाकिस्तानमा पनि जो मानिसहरू चाहिँ नि पाकिस्तान त्यो मुस्लिम नेसनहरूको चाहिँ पक्षधरहरू हुन्, उनीहरू वास्तवमा चाहिँ नि फासिजम र नाजिजमबाट प्रेरित थिए। कम्तीमा पनि व्यक्तिका रूपमा उनीहरूले चाहिँ मुसोलिनी र हिटलरलाई, उनीहरूको जस्तो उदाहरणलाई 1930 देखि 35 एउटा मानौँ ल समय लियो भने, त्यो बेलामा उनीहरूले यो हिन्दुत्ववालाले पनि र चाहिँ यो पाकिस्तानवालाले पनि उनीहरूलाई चाहिँ प्रशंसा गरेर अथवा चाहिँ राष्ट्रवादी भनेको त मुसोलिनी जस्तो हुनुपर्छ अथवा हिटलर जस्तो हुनुपर्छ भनेर लेखिएको चाहिँ नि अहिले भेटिन्छ। अहिले कैयौँ अनुसन्धानकर्ताहरूले निकालिरहेका छन्। र ती दुईटैको सार चाहिँ के हो भने उनीहरूले त्यो बेलाको भाषामा हेर्दा, अहिले भएको भए जिन भन्थ्यो होला उनीहरूले, अब त्यो बेलाको विज्ञानको चाहिँ त्यो बेलाको अनुसन्धानले भेटाए अनुसार उनीहरूले चाहिँ रक्त सम्बन्धलाई जोड दिए। भनेपछि त्यो रक्त सम्बन्ध र अनि कुनै रेस भनौँ न कुनै प्रजातिको चाहिँ नि सुप्रिमेसीको कुरा उनीहरूकोमा असाध्यै ज्यादा हो। यहाँ पनि कहिलेकाहीँ त्यो देखिन्छ भने हामीले चाहिँ त्यो वाङ्मयको पुरानो वाङ्मयको चाहिँ नि अनुसन्धान गरेर, जस्तो राज्य राष्ट्रमा यो असाध्यै राम्रोसँग हामीले त्यहाँ राम्रोसँग भनेको अर्थ उजागर हुने गरी त्यो शरीरदेवता दर्शनको प्राकृतमा चाहिँ नि अलिक सूत्रात्मक रूपमा छ। यसमा अलिक विस्तृत रूपमा त्यहाँ हामीले के भनेका छौँ भने हाम्रोमा अरू त के कुरा कुल भन्ने पनि, कुल भनेको उताको चाहिँ इथनिक ट्राइब जस्तो होइन, यसमा चाहिँ नि विभिन्न रक्त समूह भएका विभिन्न जाति प्रजाति भएका हुन्छन्। हाम्रोमा चाहिँ त्यो यस्तोसम्म अवस्था हो कि जन्मको सन्तानभन्दा मन्त्रको सन्तानलाई चाहिँ नि यदि द्वन्द्व भयो भने मन्त्रवाला सन्तानलाई प्राथमिकता दिने भएको हुनाले एउटा राज्यमा चाहिँ साझे राष्ट्रियता हुन्छ भन्ने जुन मान्यता छ यसलाई हामीले ल्याएको। त्यसो भएको हुनाले भारतमा चलेको र यहाँ कतिपयले चलाउन खोजेकोसँग हेर्दाखेरिमा त्यो स्रोत ग्रन्थहरूको उल्लेख गर्दाखेरिमा उस्तै ग्रन्थहरू, उसले पनि वेद भन्ला, उसले पनि त्रिपिटक भन्ला होइन, उसले पनि जैन आगम शास्त्रको तीर्थङ्करको कुरा गर्देला। त्यसो भएको हुनाले फाल्गुनन्दको कुरो गर्देला उसले पनि। त्यसबाट कैयौँ मान्छे जसले यो गहन रूपमा भित्र छिरेर अध्ययन गरेको हुँदैन, बुझेको हुँदैन, उसलाई चाहिँ उस्तै जस्तो लाग्न सक्छ। तर सारतः यो चाहिँ के हो भने यो पद्धति अलग अलग हो। त्यसो भएको हुनाले नेपालको जुन बहुलता विविधता छ त्यसमा चाहिँ हामी यो जातीयताको कुरालाई, प्रजातीयताको कुरालाई लिएर जाने कुनै पनि आइडियोलोजी, कुनै पनि मताग्रह यहाँ ठिक हुँदैन। अन्यत्र पनि बेठिक हो भन्ने प्रमाणित भइसकेको हो भने यहाँ पनि ठिक हुँदैन। त्यसो भएको हुनाले हामीले यहाँ गर्न सक्ने भनेको चाहिँ के हो भने एउटा यहाँ रहेको जुन बहुलता हो त्यो बहुलतालाई कसरी राजनीतिक रूपमा पनि सम्बोधन गर्ने भन्ने कुरा हो, जसको चाहिँ व्यवस्था जुन राज्य राष्ट्र सिद्धान्तमा गरिएको छ। तपाईँले अलिक वीर सावरकरको प्रसङ्ग उठाउनु भयो। उनले चाहिँ अब भारतीय त्यो बेलायती उपनिवेशवादको विरुद्ध एउटा हिन्दू कन्सोलिडेसन जस्तोको हिसाबमा चाहिँ उनले चाहिँ एउटा हिन्दू छुट्टै मत र त्यो मुसलमानको त्यो अर्को छुट्टै देशको अनुयायीहरू होइन त्यसका पक्षधरहरूको अगेन्स्टमा जस्तो एउटा त्यो ल्याए। र त्यसमा चाहिँ कस्तो पनि देखियो भने उनले चाहिँ अब यो भारतवर्ष जुन चाहिँ भनौँ न हिमालयदेखि चाहिँ सिन्धु सौबिरसम्म हिन्द महासागर अरबियन सीसम्मको चाहिँ जमिनमा यहाँ नै उत्पत्ति भएका धर्महरू चाहिँ समेटिन्छन् त्यो हिन्दू राज्यमा भने चाहिँ एक्स्ट्रा टेरिटोरियल भनिन्छन् जुन सेमेटिक रिलिजनहरू छन् तिनीहरू चाहिँ समेटिँदैनन् जस्ता खालका कुराहरू गरेको देखिन्छ। उनका ग्रन्थहरू पढ्दाखेरि त्यस्तो देखिन्छ भने
तपाईहरूले अहिले यहाँ चाहिँ जुन चाहिँ शरीयदयता दर्शन सहितको चाहिँ जसरी कुराहरू उठाइरहनु भएको छ, तपाईहरूकोमा पनि सेमेटिक रिलिजनलाई चाहिँ त्यति नसमेटिएको हो कि जस्तो खालका कुराहरू पनि कसैले आक्षेप लगाइरहेको तपाईँलाई चाहिँ तपाईँको ट्विटरमा चाहिँ मान्छेहरूले तपाईँलाई त्यो प्रश्नहरू पनि गरिरहेको मैले एक दुईचोटि देखेको थिएँ। त्यसलाई चाहिँ तपाईहरूले कसरी हेरिरहनु भएको छ? यी सेमेटिक रिलिजनहरूलाई, जस्तो तिनको सङ्ख्या पनि हाम्रो देशमा अलिकति छ होइन, एकदम धेरै नभए पनि अलिअलि छ, तिनीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ तपाईँको दर्शन शास्त्रले चाहिँ कसरी समेटिरहेको जस्तो तपाईँले व्याख्या गर्नुहुन्छ? अब यसमा स्पष्टताको लागि अब एकचोटि फेरि नजिकको भएको हुनाले र तुलना गर्न सजिलो हुने भएको हुनाले त्यही इन्डियाकै सन्दर्भबाट हामी हेरौँ है त। इन्डियामा जस्तो आरएसएसको प्रमुखले बोल्नु पर्यो भने उनले चाहिँ नि त्यहाँ त मुस्लिम पनि छन् अनि हिन्दू पनि छन्, त्यसलाई कसरी जोड्ने त भन्दाखेरिमा उनले बारम्बार दिने तर्क के हो भने तिमी अहिले पो मुस्लिम हौ त, तिम्रो पुर्खा त हिन्दू नै थिए। एक मात्र तर्क यो जुन तर्कले काम गर्ने भएको भए 1947 को जुन चाहिँ विभाजन भयो र त्यसमा त्यो क्रममा र त्योभन्दा अगाडि पछाडि लाखौं मानिस जो मारिए त्यो हुने नै थिएन। त्यसो भएको हुनाले त्यो रक्त सम्बन्धवाला जुन चाहिँ नि परिभाषा हो नि त्यसले चाहिँ काम गर्दो रहेनछ भन्ने कुरो त्यहाँ देखियो। मूलत के गर्नुपर्ने देखियो त भन्दाखेरिमा रक्त सम्बन्ध जे भए तापनि मान्छेले त रक्त सम्बन्धै त्यो जेनेटिकल्ली फेर्दैन होला, तर परिभाषा गरेर फेरिदिन्छ के। आज चाहिँ इन्डियामा गयो भने उसले चाहिँ त्यो मुसलमान बनेकाहरूले यद्यपि उनीहरूको चाहिँ त्यो पैतृक र मातृ सम्बन्धले त्यहीँका भए तापनि उनीहरूले अरबहरूसँग तुर्कहरूसँग तिनीहरूसँग चाहिँ आफूलाई जोड्न खोजिराखेका देखिन्छ। हाम्रोमा पनि बडा रोचक कुरा छ कि हाम्रोमा पनि राणाहरू जो बने नि जङ्गबहादुर लगायत त्यसपछिका उनीहरू त खास त खसर हुन्, तर उनीहरूले पैसा दिएर त्यो बेलामा इतिहास लेखेर त्यहाँ चित्तौडको चाहिने राणा वंशसँग आफूलाई जोडे। त्यति मात्रै होइन, जो चाहिँ यो खस राजाहरूको वंशका हाम्रो नेपालको चाहिने शाह वंशलाई पनि अनि उनीहरू चाहिँ त्यसबाट खाँड ठकुरी भएकोलाई अनि खान्चा खान मिचा खान भनेर फेरि चितौडतिरै लिएर गयो नि। यसले इतिहासमा के देखाउँछ भने मानिसले आफूलाई परेको बेलामा उसको यदि त्यो मताग्रह परिवर्तन भयो भने आफ्नो वंश परम्परा पनि उसले परिवर्तन गरिदिन्छ। जेनेटिकली परिवर्तन हुने होइन, परिभाषा गरिदिन्छ। त्यही भएको हुनाले जस्तो भारतमा पनि जब यो द्रविडहरू र हिन्दूहरूको बिचमा विभाजन गर्ने बेला आयो, कैयौं त्यहाँ अनुसन्धाताहरूले चाहिँ द्रविड भनेका चाहिँ जुन त्यो बाइबलमा चाहिँ एउटा अब्राहमका सन्तान मध्ये एउटा हाँगो मिसिङ छ नि, हराएको छ नि, त्यो त त्यही हो सम्म भन्न भ्याए नि। हाम्रो नेपालमा अहिले सुन्दा हास्यास्पद जस्तो लाग्छ, तर केही यो क्रिस्चियन चाहिने पादरीहरूले चाहिँ किरातीहरू भनेको वास्तवमा चाहिँ इजरायली जातिको चाहिने चाहिँ वंश जुन त्यहाँबाट आएका हुन् भनेर बोल्न थालिसकेका छन्। यो चिजहरू कस्तो हुन्छ भने हामी अनुसन्धानमा लागेकोहरूले देख्ने कुरो। यो कसैलाई यसमा थप चर्चा गर्न मन लाग्यो भने त्यो ब्रेकिङ इन्डिया भन्ने मल्होत्राको किताब पढ्दाखेरिमा पनि हुन्छ। सुरुमा चाहिँ के आउँछ भने जस्तो दलित भन्ने शब्दै आउँदा, द्रविड भन्ने शब्दै आउँदा मान्छेहरूले चाहिँ यस्तो हुँदै नभएको कुरो नि के गरे होला भनेर चाहिँ उल्लीबिल्ली पार्छन् अरे। तर बिस्तारै 10 वर्ष बित्छ, 20 वर्ष बित्छ, अर्को एउटा आउँछ, उसलाई अब कोट गर्न थाल्छ, उसलाई उद्धरण गरेर लेखिदिन्छ, अनि अर्को आउँछ, अर्कोले उद्धरण गरिदिन्छ। गर्दै जाँदाखेरिमा त्यो चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो जनमानसमा स्थापित हुन्छ भने चाहिँ अब नेपालमा चाहिँ नि मिसनरीहरूले यो सुरु गरिसकेका छन्। यहाँका जाति मध्ये कतिपयहरू जस्तो त्यो बेलामा चाहिँ यसरी मिसनरीले प्रत्यक्ष थिएन, तर नेपालका मगरहरू चाहिँ नि उता हङ्गेरीका मग्यारका चाहिँ सहवंशी हुन् भनेर लेखिसकिएकै थियो र त्यसमा नेपाल मगर सङ्घलाई नै परिचालन गरेको थियो। पछि सम्भवतः उनीहरूलाई त्यसमा महसुस भयो कि के भयो, त्यो कुरो धेरै चर्चामा आएन, तर नेपालमा लेख किताब त्यो बारेमा निक्लिन थालिसकेका थिए। त्यसो भएको हुनाले एउटा हुन्छ यो रक्त वंशको आधारमा मात्र हेर्ने, अर्को भनेको चाहिँ के तरिका हो भने यहाँनिर फरक कुरा छ कि त्यसलाई चाहिँ सिद्धान्त तह समाधान गर्ने। सिद्धान्त तह समाधान गरेपछि बल्ल त्यसको चाहिँ के हुन्छ भने बृहत्तर परिवेशमा व्याख्या गर्न सकिन्छ र त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। हामीले चाहिँ के गर्यौं भने हामीले अघि मैले भने जस्तै हामीले चाहिँ रक्त सम्बन्ध भन्ने कुरो चाहिँ नि प्राथमिक होइन। यो राष्ट्रको लागि
व्यक्तिको परिवारको लागि उसको कुलको लागि हो। यद्यपि हाम्रोमा त गोत्र समेत मन्त्रले फेर्न मिल्छ, कुलै यता ल्याउन उता लान मिल्छ, तर पनि सामान्यतया त्यहाँ चाहिँ रक्त सम्बन्ध रहन्छ भने राष्ट्रका सन्दर्भमा आउँदाखेरिमा चाहिँ रक्त सम्बन्ध होइन, त्यो भूमि र त्यो भूमिमा रहेका जनहरूको एउटा सामूहिक राजनीतिक महत्त्वाकांक्षा अथवा सामूहिक राजनीतिक धरातलीय यथार्थले चाहिँ एउटा राष्ट्र जुन बनाउँछ त्यो कुरो प्रधान भएको हुनाले हामीले राज्य राष्ट्रको चौथो बुँदामा यहाँले हेर्नुभयो भने यहाँ के छ त भन्दाखेरिमा कसरी यसलाई समाधान गर्ने त भन्दाखेरि यहाँ यो सांस्कृतिक अधिकारको पक्ष के हो र नागरिक तथा राजनीतिक अधिकारको पक्ष के हो भन्ने कुरो फुट्याएर ती दुईटैलाई अलग अलग म्युचुअली एक्सक्लुसिभ भन्छ नि, अलग अलग चाहिँ तिनीहरूलाई सुनिश्चित गर्ने। त्यसो भएको हुनाले हामीले स्पष्टता के भनेको छ भने नेपालमा रहेका व्यक्तिहरू जो चाहिँ नि मानव मुस्लिम छन् अथवा क्रिस्चियन छन्, बहाई छन्, भोलि अरू केही होलान्, उनीहरूले पनि नागरिकका रूपमा पाउनुपर्ने अधिकार उनीहरूले पाउँछन्। यो चाहिँ के होइन भने उता पाकिस्तान र भारतमा रहेकाले अथवा अहिले चाहिँ नि यहुदी प्यालेस्टिनी राष्ट्रवादका कुरा गर्नेहरूले त्यो चाहिँ नि कि बिजुलीको स्विच अन भयो जस्तो कि अफ भयो जस्तो, एउटा मात्रै विकल्प भयो जस्तो चाहिँ कि यहाँ हिन्दू भएर बस्न मिल्छ कि यहाँ मुसलमान भएर बस्न मिल्छ भनेर जुन चाहिँ भयो नि त्यहाँ त्यस्तो होइन। यहाँ चाहिँ के हो भने राज्यले आफ्नो उद्भव र यहाँको जुन सभ्यतागत अविच्छिन्नता हो, जो पहिचान हो, त्यसलाई सम्मान गर्ने कुरा हो। जस्तो उदाहरणलाई हेऱ्यो भने हामी त त्यसै पनि उदार भएको हुनाले गर्न सक्छौँ नै। इन्डोनेसियाले हेऱ्यो भने पूर्ण रूपमा नभए तापनि धेरै हदसम्म उनीहरूको मजहब चाहिँ इस्लाम हुँदै पनि उनीहरूले सांस्कृतिक प्रतीकको रूपमा जुन उनीहरूको पुरानो त हिन्दू सभ्यताको इतिहास हो नि त्यसलाई लिन सकिरहेका छन्। भोलि त्यहाँ मुस्लिम ब्रदरहुड जस्तो, अल कायदा जस्तो, आइएस जस्तो चिन्तन गएर त्यसलाई बिथोल्यो भने त्यो अर्कै कुरा भयो। नत्र सामान्यतया उनीहरूले प्राकृतिक रूपमा अभ्यास गरेको कुरा के हो त भन्दाखेरिमा मजहब परिवर्तन भए तापनि चाहिँ त्यो सांस्कृतिक जुन विरासत हो त्यसलाई चाहिँ राख्न मिल्दो रहेछ भन्ने उनीहरूले समेत देखाए भने हाम्रो त स्वतः बहुलता मानिएको र फेरि त्यहाँ चाहिँ जो पहिलेको मान्ने हो अझै पनि बहुसंख्यकमा चाहिँ धेरै ठुलो बहुसंख्यकमा रहिरहेको अवस्थामा पुरानो कुरा अथवा यो राज्य निर्माणकै क्रममा नै जुन अहम कुराहरू थिए तिनलाई अहिले छोड्छु भन्नु भनेको चाहिँ के हुन्छ त भने पहिचानको चाहिँ रिक्तता पैदा गर्छ। र यस्तो अवस्थामा विभिन्न अनुसन्धानहरूले देखाएका छन् त्यस्ता देशमा जहाँ पहिचानको रिक्तता हुन्छ त्यहाँ चाहिँ दङ्गाहरू हुने हैन, यो पहिचानको राजनीति चलेर त्यसले चाहिँ नि समाजमा ठुलो चाहिँ नि विनाश निम्त्याउने गरेको देखिन्छ भने हामीले गर्न सक्ने चाहिँ के छ भने यहाँको राज्यले जस्तो उदाहरणलाई संविधानमै हिन्दू, बौद्ध, बोन, जैन, किराँती जस्ता सभ्यताहरूको यो उद्गम स्थल हो। यो त तथ्य हो नि त, फेरि यो तथ्यहीन कुरा त होइन, यो तथ्य हो। त्यसो भएको हुनाले यो तथ्यलाई स्वीकार गर्नलाई जसरी इजिप्टमा आज पनि त्यहाँ चाहिँ पिरामिड छ भन्ने कुरो उनीहरूले चाहिँ नि स्वीकार गर्न सम्भव हुन्छ होइन। इस्लाम हो नि, इस्लामले बनाएको कुरो होइन नि। इस्लाम अनुसार मान्ने हो भने त मोहम्मद भन्दा पहिला त दौरे जाहिलिया भन्छ, केही पनि नहुनु पर्ने होइन, अन्धकार युग हो नि त त्यो अनुसार। तर आज चाहिँ इजिप्टमा हेऱ्यो भने त्यो इस्लामभन्दा पहिलाको कुरालाई अन्धकार युग भन्न मिल्छ त मिल्दैन नि। अहिले पनि त्यसलाई सम्पदाको रूपमा संरक्षण गरेका छ भने यहाँ त झन् जीवन्त मूर्त रूपमा छ, जीवित सम्पदाहरू छन् भने हाम्रो त पशुपतिनाथ भनेको त त्यहाँको चाहिँ नि त्यहाँ इजिप्टमा भएको पिरामिड जस्तो चाहिँ नि मृत सम्पदा होइन नि त। यो त संस्कृतिसँग जोडिएको जीवन्त सम्पदा हो भने यो सम्पदालाई पहिचान गर्नमा कसैले पनि आपत्ति जनाउन हुँदैन र आपत्ति जनाउने कुरो स्वीकार्य पनि हुँदैन। तर सँगसँगै हामीले के बुझ्नुपर्छ भने हामी यहाँ जति पनि नेपाली नागरिक हुन्छ त्यो नेपाली नागरिकले नागरिक तथा राजनीतिक अधिकार सबैले पाउने नै हो भनेपछि के बुझ्नु पर्यो भने देशको इतिहास, देशको सभ्यता, देशको संस्कृतिको मूल्य हो भन्ने कुरो पहिचान गर्ने हो, त्यसलाई सांस्कृतिक अधिकारको रूपमा समाधान गर्ने हो भने राजनीतिक रूपमा चाहिँ यसरी जाने भएको हुनाले जुन अन्यत्र जस्तो इन्डियाको सन्दर्भमा उनीहरूको चाहिँ सैद्धान्तिक अस्पष्टता छ। जस्तो हुन त अहिले पछिल्लो चरणमा सबका साथ सबका विकास भनेर एउटा नाराको रूपमा त आयो, तर अहिले पनि त्यहाँ गयो भने
त्यो आइडियोलोजिकल्ली सबका साथ सबका विकास भन्ने कसरी सम्भव हुन्छ? एउटा पक्ष छ आज पनि हामी हेऱ्यौँ भने त्यो एआइएमआइएम हेरौँ त, आज पनि ऊ त त्यो दुई राष्ट्रियतालाई लिएर हिँडेको पार्टी त्यहाँ अहिले पनि छ भने यतापट्टि चाहिँ हिन्दुत्व सावरकरलाई त कुरा छोडौँ, गोडसेलाई नै चाहिँ पूजा गर्ने मान्छे पनि त्यहाँ छन्। र वास्तवमा हेऱ्यो भने त्यसले के भएको छ भने उनीहरूमा चाहिँ सैद्धान्तिक अस्पष्टता छ। खास गरेर आज हेर्ने हो भने नि काङ्ग्रेस पार्टीको आजको मानसिकता हेर्दाखेरिमा चाहिँ 1946-47 सालको मुस्लिम लिग जस्तो त्यो भइसकेको छ भने आजको बिजेपी भनेको चाहिँ नि 1946-47 को काङ्ग्रेस जस्तो भइसकेको छ। त्यसो भएको हुनाले त्यहाँ अनि त्यसले रिक्तता भएको हुनाले के छ त भन्दाखेरिमा कहीँ श्रीराम सेना भनेर कहीँ के भनेर चाहिँ सानो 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 समूहहरू आइरहेका छन्, जसले चाहिँ जुन बृहत्तर सैद्धान्तिक आधार नपाएको हुनाले अब फेरि भारतको चुनौती यही हो। भारतको चुनौती के हो भने जुन दुई राष्ट्रियताको कारणले 1947 मा देश विभाजन भयो नि, टुक्रा भयो नि, आज पनि अब यो मुस्लिम जनसङ्ख्या बढ्दै जाँदाखेरिमा र मुस्लिम जनसङ्ख्यामा एकातिर त्यो मुस्लिम भित्रकै जसले चाहिँ नि गजवाए हिन्दलाई मान्दछ, जसले निशाने मुस्तफालाई मान्दछ, जसले चाहिँ इस्लामिक क्यालिफेटलाई मान्दछ, तिनीहरूको कुरो छ भने अर्कोतिर भोट ब्याङ्कको लागि राजनीति गर्ने ममता बेनर्जी जस्ता त्यो क्षेत्रहरूको कारणले गर्दाखेरिमा पनि हामी त असममा र बङ्गालमा केही जिल्लाहरू त हेर्दा हेर्दै त्यो जनसाङ्ख्यिक अनुपात बदलिसकेको छ। आसाममा आज कतिपय जिल्लाहरू यस्ता छन् कि जहाँ चाहिँ मुस्लिम बहुल भइसकेको छ। युपीमा आज कतिपय चाहिँ नि गाउँ पञ्चायतहरू यस्ता छन् जहाँ पुलिस छिर्नै सक्दैन, जहाँ चाहिँ नि मस्जिदमा बसेर सबै कुराको निर्णय हुन्छ भन्दाखेरिमा चाहिँ त्यो स्थिति फेरि 1947 को जस्तो स्थिति फेरि नआउन के गर्ने हो त भन्नेमा उनीहरू बडा अलमल्ल परिरहेको देखिएको छ। र जम्मा दुईटा कुरा उनीहरूले ल्याइरहेका छन्। एउटा भनेको सबका साथ सबका विकासले काम गर्छ कि भन्ने कुरा हो, त्यो काम गर्दैन। फ्रिबिज भन्छ नि, त्यो दिएको सबै लिन्छ तर उसले आफ्नो कुरो छोड्दैन। उसलाई त्यो चाहिँ निशाने मुस्तफाले जुन अपिल गरेको छ नि त्यो गरिरहन्छ उसले। अनि अर्को कुरो के हो भने अर्को कुरो भनेको चाहिँ नि यता दुवैतिर जुन अविश्वासको चाहिँ नि कुरा छ त्यसले चाहिँ समाधान गर्दैन। अब यहाँ जडी कुरो के छ भने इस्लामिक जगतमा चाहिँ जुन इसाई जगतमा भयो जस्तो सेपरेसन अफ चर्च एन्ड स्टेट भन्छ नि त्यो भएकै छैन। केमाल अतातुर्कले टर्कीमा उनले प्रयास गरे, तर उनले कसरी प्रयास गरे त भन्दाखेरिमा इस्लामलाई दबाएर प्रयास गरे। उनले इस्लामभित्र छिरेर त्यसको जुन रिफर्म भन्छ नि त्यसको त्यो गरेनन्, दबाएर गरेको चिज लगभग मानौँ अहिलेको हिसाबले हेर्दा 100 वर्ष जति चल्यो, तर 10 वर्ष यता त्यो अब चाहिँ नि निकै कमजोर भइसकेको छ भन्दा ल 90 वर्ष जति करिब चल्यो। अब अहिले त्योबाट चाहिँ त्यो प्रतिगमनतिर त्यो फर्किरहेको छ एर्दोगान आइसके पछाडि। भने कारण त्यो हो, जबकि युरोपमा चाहिँ उनीहरूले चाहिँ गर्न सकेका हो भने हाम्रो चाहिँ के हो भने सुरुदेखि नै चाहिँ हाम्रो चाहिँ यो धर्मसत्ता र अथवा उनीहरूले भनेकै जस्तो चाहिने त्यो आस्थाको सम्प्रदायको सत्ता र राजकीय सत्ता चाहिँ अलग अलग हो हाम्रोमा त। त्यो भएको हुनाले हाम्रोमा कहिले पनि समस्या थिएन। इसाईमा समस्या थियो, उनीहरूले समाधान गरे। इस्लाममा आजसम्म पनि त्यो क्रान्ति भएकै छैन। र जबसम्म त्यो क्रान्ति हुँदैन, त्यो क्रान्ति नभइन्जेलसम्म कितने पाकिस्तान भन्छन् नि त्यो समस्या त्यहाँ आइरहन्छ। भने नेपालमा पनि यदि हामीले भने जस्तो उनीहरूको आस्थाको प्रश्नलाई सांस्कृतिक अधिकारको रूपमा समाधान गर्ने र राजकीय कुरालाई चाहिँ राजनीतिक अधिकारको रूपमा चाहिँ समाधान गर्ने पद्धति नआएर त्यहाँ भएको हिन्दुत्वको राजनीति जस्ताको तस्तै यहाँ आयो भने त्यो त कस्तो भने मानिस आएपछि छाया आउँछ कि आउँदैन, अथवा चाहिँ सिक्काको एउटा पाटो आएपछि अर्को पाटो आउँछ कि आउँदैन, स्वतः आउँछ। त्यसो भएको हुनाले यदि त्यो आयो भने सँगसँगै के पनि आउँछ त भन्दाखेरिमा छोटा पाकिस्तान पनि आउँछ। अहिले तराईका जिल्लाहरूमा हामी सँगसँगै यो चिज गइरहेको छ नि, दुवै पक्षमा मिलिटराइजेसन चाहिने बढिरहेको छ जुन नेपालको लागि त्यो चाहिँ पीडादायक हुन्छ। अब यसलाई हेरौँ, भोलि एकदमै फाइट टु फिनिस वार भने जस्तो भयो भने स्वाभाविक रूपमा बहुसङ्ख्यकले पनि चाहिँ आफूलाई चाहिँ त्यो लडाइँमा जानबाट बचाउन नसक्ने दुःखद अवस्था आउन सक्छ। तर बहुसङ्ख्यकले त्यो अवस्था नदेख्दासम्म, आफ्नो अस्तित्व नै प्रश्नमा परेन भन्ने नदेख्दासम्म गर्न सक्ने कुरा चाहिँ के हो भने त्यसलाई समाधान गर्ने त्यो जुन अल्पसङ्ख्यक रहेकाहरू हुन् उनीहरूलाई चाहिँ राजनीतिक अधिकार
दिएर सांस्कृतिक अधिकार पनि दिने, तर त्यो सांस्कृतिक अधिकारलाई चाहिँ भनौँ न मस्जिदमा गएर उसले चाहिँ आफ्नो मजहब मान्ने स्थिति भयो, तर उसलाई चाहिँ गजवाए हिन्द र निशाने मुस्तफा जस्ता अथवा इस्लामिक क्यालिफेट भन्ने जस्ता चाहिने अवधारणाबाट चाहिने मुक्त राख्न सकियो भने चाहिँ त्यो चाहिँ समाधान हुनसक्छ। भनेपछि यसले एउटा ढाँचा चाहिँ त्यो दिएको छ, जुन चीनको पनि कुरा त्यही हो, उसले गर्न खोजिरहेको छ। जस्तो उइगुरहरूको समस्या के हो त भन्दा उसले भनिए अनुसार लगभग भनौँ न चाहिँ 10% जति जनसङ्ख्या चाहिँ नि क्याम्पमा छन्, रिएजुकेसन क्याम्पमा उसले चाहिँ दिन खोजिरहेछ। तर समस्या के भइरहेछ भने उसले दिन खोजेको कुरो चाहिँ केबाट दिन्छ, उसले कन्फ्युसियनिजमबाट दिन्छ। कन्फ्युसियनिजम भनेको अब बृहत्तर रूपमा हेर्दाखेरिमा चाहिँ नि जुन दर्शनका विभिन्न आगाहरूमध्ये यो जुन चाहिँ इथिक्स भन्छ नि, नीतिशास्त्रीय चिन्तन चाहिँ नि मा धनी, तर त्यो जुन जसलाई पश्चिमाले इपिस्टेमोलोजी भन्छन्, ज्ञान भन्छन्, त्यो त्यसमा चाहिने त्यस्तो चिन्तन त्यहाँ नभएको हुनाले र वैचारिक जाल यसमा चाहिने प्रधान कुरा हुने हुनाले त्यो वैचारिक जालबाट उइगुरलाई कसरी उसले उम्काएर ल्याउँछ भन्ने कुरो अब मार्क्सिजमले यो गर्दैन। भनौँ माओवाद त उनीहरूले भन्दैनन्, माओ विचारधारा भन्थे, त्यसले पनि गर्दैन भन्ने उनीहरूलाई पनि महसुस भइसक्यो। तर गर्छ कसरी भन्ने कुराको समाधान वास्तवमा भन्ने हो भने आज नेपालबाट हेर्दाखेरि बुझ्न पर्ने कुरो के हो भने भारतमा पनि चीनमा पनि समस्या त्यो हो, तर त्यो क्ल्यास अफ सिभिलाइजेसन भनिएको चिजलाई सम्बोधन कसरी गर्ने भन्ने समाधान उनीहरूसँग छैन। त्यो त्यसो भएको हुनाले रुट कजमा नगइकन उनीहरूले नाराको रूपमा कार्यक्रमको रूपमा गरिरहेका चाहिँ छन्। अब हाम्रो भनाइ चाहिँ के हो भने हामीले भारतको चीनको अन्यत्रको पनि अनुभव गरेर अनुसन्धान गरिवरी त्यसको सैद्धान्तिक समाधान ल्यायौँ भन्ने चाहिँ हाम्रो कुरा हो। तपाईँले एकदम गहन कुरा गर्नुभयो यो बिचमा। मलाई यसमा जोड्न मन लागेको चाहिँ यो जस्तो हिन्दू धर्म हाम्रो यो हिन्दू दर्शनको जुन भाष्य जुन छ नि, त्यो चाहिँ अहिले भारतले चाहिँ बढी एकलौटी रूपमा चाहिँ विश्व समक्ष प्रस्तुत गरिरहेको जस्तो देखिन्छ। जस्तो मैले चाहिँ उदाहरण दिनु पर्दाखेरि विश्व योग दिवसको कुरामा चाहिँ होइन, त्यो प्रस्तावलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ मान्यता दिँदाखेरि त्यसको श्रेय भारतले लिएको थियो होइन। भने यस्तो अवस्थामा चाहिँ अब नेपाल राष्ट्रको विशिष्ट पहिचान कायम गर्दै हिन्दू तथा रैथाने धर्मको भाष्य चाहिँ विश्व स्तरमा हामीले कसरी प्रस्तुत गर्न सक्छौँ? मैले किन सोधिरहेको भने तपाईँले अघि जुन चाहिँ कुरा गर्नुभयो भारतका हिन्दूवादीहरूमा त सैद्धान्तिक त्यो एउटा दृष्टिकोणको अभाव छ भने हामीमा चाहिँ एउटा तपाईँहरूले चाहिँ एउटा सैद्धान्तिक चाहिँ एउटा दह्रो पक्षको रूपमा चाहिँ अगाडि आइरहनु भएको छ भने यसलाई हामीले आफ्नो विशिष्ट पहिचान राख्दै कसरी चाहिँ विश्व समक्ष प्रस्तुत गर्न सक्छौँ होला? अब एउटा रोचक प्रसङ्गबाट म यसलाई अगाडि बढाउँछु। जो आजको इन्डिया द्याट इज भारत भनेर लेखिएको देश छ, त्यसको जुन भारतवर्षवाला कार्य हो नि, त्यसको चाहिँ अब अहिले हामीले कति गर्न सक्यौँ म एकछिनपछि कुरा गर्छु। तर त्यसको मूल हेऱ्यो भने नेपालसँग चाहिँ त्यसको स्वामित्व, ऐतिहासिक स्वामित्व ज्यादा हो भने जुन पश्चिमाहरूले चिनेको इन्डिया हो नि, त्यसको चाहिँ यदि भौगोलिक रूपमा हेऱ्यो भने ती चिजहरू चाहिँ धेरै जसो अहिलेको पाकिस्तानमा पर्न जान्छ। तर पाकिस्तानले त 1947बाट बल्ल चाहिने त्यहाँ सृष्टि सुरु भयो जस्तो गरेर आफ्नो इतिहासलाई त्यसरी हेऱ्यो होइन। अहिले बल्ल पछिल्लो चरणमा आएर होइन त्यो त एउटा ग्रेट लस भन्ने शब्द उनीहरूले प्रयोग गर्छन्, धेरै ठुलो हानि भयो क्या हो भनेर उनीहरूले बिस्तारै खोज्नुपर्छ भनेर खास गरी सिन्ध प्रान्तमा चाहिँ त्यो आवाजहरू उठेको र त्यो खालको चाहिने त्यो पुनः जागरणवादी समूहहरू चाहिँ धेरै सक्रिय भएको, तिनीहरूमध्ये कैयौँले मसँग प्रत्यक्ष सम्पर्क पनि गरेको हुनाले मलाई यो जानकारी हुन आयो, त्यो देखिन्छ। भने अब नेपालमा चाहिँ के रह्यो भन्दाखेरिमा नेपालमा ज्ञानको केन्द्र, हामीले यो मान्नुपर्ने कुरा छ कि नेपालमा ज्ञानको केन्द्र नभएको धेरै भइसक्यो। नेपालको जुन हामी अति प्राचीन कालको मिथिलाको कुरा गरौँला, कसैले पर्वतकै पनि कुरा गर्लान्, कास्कीकै पनि कुरा गर्लान्, यो कुरा र काठमाडौँमा खास गरी यो तन्त्र परम्पराबाट हेर्दाखेरिमा यहाँ पनि केही भयो भन्ने जुन कुरा गरिएको भए तापनि हाम्रो नेपालको शैक्षिक केन्द्र भनेको चाहिँ नि बनारस सरेको शताब्दीौँ भइसक्यो। त्यस पछाडि गएर पटना अथवा कलकत्ता सरेको पनि भनौँ न लगभग 1 शताब्दी हुन थाल्यो भने अब त्यस पछाडि अब अहिले चाहिँ नि जुन बेलायत अथवा अमेरिका तिर सरेको अथवा चाहिँ भनौँ न हाम्रोमा त त्यो चाहिँ नि सित्तैमा बाँडिएका रसियाली र चाहिँ चाइनिज
म्यागजिनहरू रङ्गीचङ्गी म्यागजिनले पनि हाम्रो यो यो डिस्लोकेट भन्छ नि दिमाग त्यो गरिसकेको धेरै भइसकेको हुनाले आजको यहाँको व्यवहारिक यथार्थ के हो भने यहाँ त्यो कमजोरी छ भने अब भारतको सन्दर्भमा चाहिँ के हो भने एउटा जुन विरासत हो नि पश्चिमले खास गरी त्यो प्राचीनताको विरासत बोकेको राज्य यही हो भनेर मान्यता दिएको हुनाले र विभिन्न त्यो इन्डोलोजी डिपार्टमेन्टहरू अनि ओरिएन्टल स्टडिज डिपार्टमेन्टहरू बाहिर खुल्दा पनि युरोप अमेरिकातिर खुल्दाखेरिमा पनि अहिलेको इन्डिया केन्द्रित नै त्यहाँ चाहिँ अध्ययन अनुसन्धानहरू भएको प्रकाशनहरू भएको यो यथार्थ हो। अर्को कुरो के हो भने जनसङ्ख्याको कुरो हो के जस्तो जनसङ्ख्याको कुरो हो फिजीमा त नेपाली पनि गएका छन् त्यहाँ अनि भारतीय पनि गएका हुन् नि त्यो बेलामा तर नेपालीले चाहिँ त्यो फिजीमा नेपाली छन् भन्ने कुरो बल्ल अलिअलि प्रचार हुँदैछ भने त्यो अहिलेको इन्डियाबाट गएकाहरू उनीहरूले चाहिँ आफ्नो भारतीयता अथवा इन्डियननेसको पहिचानलाई चाहिँ कुनै न कुनै हिसाबले जोगाएको त्यहाँ त देखियो भने त्यो डायस्पोरा जुन उनीहरूले भन्छ एनआरआई भनेर जुन उनीहरूले गरे त्यो चाहिँ युरोप अमेरिकामा एउटा राम्रै प्रभावशाली सङ्ख्यामा रहेको छ। त्यसो भएको हुनाले र जुन यो धार्मिक क्षेत्रबाट चाहे इस्कोन भनौँ होइन अथवा अरू पनि धेरै छन् त्यो महेश्वरीकै भनौँ अब त्यहाँ पनि के छ त भन्दाखेरिमा अहिलेको वर्तमान भारतसँग चाहिने जोड्ने जुन पाटो छ त्यो प्रखर छ। त्यो प्रखर भएको हुनाले नेपालबाट जानेहरू त्यसरी जान नसकेको हुनाले अझै केही समय यसको स्वामित्व चाहिँ वर्तमान इन्डियामा जाने यो चाहिने स्थिति देखिन्छ र उनीहरूको अर्थतन्त्रको आकारले अनि जनसङ्ख्याको आकारले भौगोलिक आकारले सबै हिसाबले हेर्दाखेरिमा चाहिँ नेपालबाट आएको कुरालाई उनीहरूसँग कमी हुँदै पनि भारतीयहरूले अहिले सहजै स्वीकार्ने अवस्था देखिँदैन। सानो सङ्ख्याले स्वीकार्छ भने नेपालबाट अति प्रखरतापूर्वक जाँदाखेरिमा एउटा केही समय लाग्न सक्छ त्यो कति लाग्छ भन्न सकिन्न त्यो बेलामा र जब चाहिँ भारतको पनि खास गरी यो एकाडेमियाबाट जाँदाखेरिमा चाहिँ सुल्टो हुन्छ क्या अहिले हेर्दाखेरि मान्छे धेरै चाहिँ अब राजनीतिले अर्थतन्त्रले यस्तोले धेरै हुनसक्छ तर दिगो चाहिँ त्यो हुने भएको हुनाले यदि हामीले यहाँको सरकारले गर्छ भन्ने कुरो होइन सरकारमा त अब त्यो सत्तावृत्तमै सरकार हुन् प्रतिपक्ष हुन् कस्ता मान्छेहरू छन् के छन् त्यो आफ्नो त्यो छँदैछ तर यहाँ यदि साँच्चै नै यो हामीले चाहिँ अनुसन्धान गरेर यस्ता चिजहरू ल्याउन सक्यौँ भन्ने छ भने हामीले त्यहाँ भएका समान विचार भएका र कहिलेकाहीँ समान नहुँदै पनि कतिपय चाहिँ स्वतन्त्र विचारका लागि ठाउँ दिनेहरू हुन्छन् नि उनीहरूले बनाएको नियमका कारणले होइन हामीलाई माया गरेर होइन कि नियमका कारणले स्वतन्त्र विचारको प्रवाह गर्न दिने अवस्था हुन्छ। अर्को भनेको अहिले हामीलाई अलिकति पहिलाभन्दा राहतको कुरो के आयो भने यो जुन यो सोसल मिडिया आयो नि यो सोसल मिडियाले चाहिँ केही भए तापनि हाम्रो कुरो राख्न सकिने जुन अवस्था आयो यसलाई प्रयोग गरेर जाँदाखेरिमा र त्यो वैचारिक श्रेष्ठता एक मात्र आला अब अहिले अर्थतन्त्रको कारणले राजनीतिक चाहिने प्रभुत्वको कारणले यस्तो कारणले होइन कि हामीले अविच्छिन्न रूपमा यो प्राज्ञिक बहसबाट वैचारिक बहसबाट काम गर्न सक्यौँ प्रकाशनबाट प्रसारणबाट यस्तो गर्न सक्यौँ भने चाहिँ यो हिन्दुत्ववाद चाहिँ होइन कि यो जुन वैदिक बौद्ध लगायतका वाङ्मयबाट चाहिने पुष्पित पल्लवित भएको सरिदेयतावाद अब यहाँ हेर्दाखेरिमा अथवा राज्य राष्ट्र सिद्धान्त अथवा स्थितिगत्यात्मक प्रगतिवाद यस्ता चिजहरू भने अघि नै मैले भनेको थिएँ नि हिन्दू भन्ने कि हिन्दू बन्ने भन्ने कुरा हो के अब हिन्दू भनेर चाहिँ नारा मात्रै लाउने कुरो त जति पनि भएको छ यहाँ पनि गर्न सकियो तर हिन्दू भनेर यहाँको हिन्दू बौद्ध लगायतका किराँती लगायतका सभ्यताहरूमा भएको बेस्ट प्र्याक्टिसेस भन्छ नि त्यो चिजलाई चाहिँ बुझेर त्यसलाई सिद्धान्त बनाएर त्यसको आधारमा जाने हो भने यसका लागि फेरि प्रशस्त ठाउँ छ किनभने अघि मैले उत्तर र दक्षिणको छिमेकीको कुरा गरेँ यही कुरो त आज बेलायतको पनि समस्या हो नि उनले नेसन स्टेट भनेर जुन चाहिँ व्याख्या गर्यो त्यो त आज मिल्दैन त त्यहाँ चाहिँ एकदम अल्लाहु अकबर भनेर त्यत्रो जुन जुलुस निक्लिन्छ त्यसलाई त नेसन स्टेटले त समेट्दैन अनि उनले अल्लाहु अकबर भनेकोलाई फेरि ल तिमी त्यसो भए अर्कै नेसन हो भनेर दिन पनि सक्दैन। अब स्कटिसलाई देला होइन किनभने त्यहाँ भौगोलिक रूपमै चाहिने फरक ठाउँमा भएको हुनाले तर एउटै घरको एउटै चाहिँ अपार्टमेन्टमा बस्ने अलग अलग रेसका इथनिसिटीका र चाहिने रिलिजन वा चाहिने मजहबकालाई कसरी छुट्याउने भनेपछि त त्यो त समस्या छ नि। आज युरोपको अमेरिकाको त्यो जर्ज फ्लोइड केसले ल्याएको थिए होइन लामो समय उनीहरूले जुन चाहिँ
गरे त्यो शान्ति भनेको कालाहरूले चाहिँ नबोलिदिएको हुनाले भएको शान्ति हो रहेछ भन्ने देखियो नि त। भनेपछि अब त्यो समानताको आधारमा माग्न थाल्यो भने त त्यसलाई समाधान गर्ने त उनीहरूसँग पनि छैन त। त्यस भएको हुनाले यो चिजलाई लान सक्ने प्रशस्त चाहिँ सम्भावना चाहिँ छ। तर अब यो अहिलेको वैश्विक जुन संरचना हो त्यसलाई हामी कति चिर्न सक्छौँ त्योसँग यो जोडिएको कुरा छ। तर तपाईँहरूको सँग चाहिँ एउटा दह्रो हतियारको रूपमा चाहिँ सिद्धान्त रहेको देख्छु है मैले, होइन? किनभने एउटा ठोस एउटा सिद्धान्त ल्याउनु भएको छ जुन चाहिँ तपाईँकै लेख रचनाहरू पनि जर्नलहरूमा चाहिँ बाहिरका जर्नलहरूमा पनि प्रकाशित भएका र विश्वविद्यालयले पनि पाठ्यक्रममा समावेश गरेकाले गर्दाखेरि तपाईँले ल्याउनु भएको सिद्धान्तले चाहिँ यो जुन आइडियोलोजिकल ट्र्यापको कुरा अघि तपाईँले गर्नुभयो त्यसबाट चाहिँ मुक्त गराउनलाई हाम्रै समाजलाई पनि मुक्त गराउन सक्छ भन्ने मलाई लाग्छ। अब यही आइडियोलोजिकल ट्र्यापमा परेर पश्चिमको भाष्यलाई चाहिँ ग्रहण गरेर चाहिँ एक खालको भनौँ न कोलोनाइज माइन्ड बनेको छ हाम्रो भारतको र नेपालको पनि हिन्दू, त्यसलाई डिकोलोनाइज गर्नुपर्ने स्थिति पनि छ। त्यो एक खालको हामीहरूमा चाहिँ इन्फिरियोरिटी कम्प्लेक्स पनि त्यो पश्चिमको भाष्यले गर्दाखेरि नै निर्माण भइरहेको छ। नेपालमै पनि अहिले चाहिँ यो लेफ्ट लिबरल तबका जुन छ चाहिँ हिन्दूको कुरा गर्ने बित्तिकै लज्जाको अनुभव गर्ने, घृणाको अनुभव गर्ने, त्यस्तो गर्ने, हिन्दूको कुरा गर्नेलाई चाहिँ दबाउन खोज्ने, चाहिँ होइन डिजिटल लिन्चिङ गरिदिन खोज्ने, त्यस्तो खालको कुरा गरिरहेछ देखिन्छ त्यो। र यो पश्चिमको यो चाहिँ सायद यो सेमिटिक रिलिजनको आधारशिलामा टेकेको भएर होला। अघि तपाईँले बाइनरीको कुरा पनि गर्नुभयो। ऊ चाहिँ आफूभन्दा इतरका सबै भाष्यप्रति चाहिँ अनुदार देखिन्छ एकदमै, र तिनीहरूलाई दबाउनुपर्छ र तिनीहरूलाई जसरी पनि तल नै पार्नुपर्छ भन्ने देखिन्छ। अब यसलाई प्रतिकार गर्नको लागि चाहिँ जस्तो अब तपाईँले मसँगको एउटा वार्तामा चाहिँ कौटिल्यको त्यो बिजिगिसु सिद्धान्तको पनि कुरा गर्नुभएको थियो। त्यो बिजिगिसु सिद्धान्त भूमिको आधिपत्यको अर्थमा नभए विचारको आधिपत्यको अर्थमा चाहिँ तपाईँहरूले प्रयोग गर्न खोजिरहनु भएको हो। यसलाई धेरै धेरै हदसम्म बिन्देशीले प्रश्नमा गर्दाखेरिमा प्रश्नसँगै ल्याएको विश्लेषणले धेरै सम्बोधन गरेको छ। जस्तो योभन्दा अगाडि हामीले सुरुबाट चर्चा गरेकोमा चाहिँ धेरै जसो त्यो रक्त सम्बन्धको कुरा उनीहरूले गर्छन् धेरैले भन्ने कुरा गरियो र त्यो कारणले गर्दाखेरिमा चाहिँ फासिजम नाजिजम जस्तो र चाहिँ दुई राष्ट्रियता भनेर हिन्दू मुस्लिमको यत्रो कत्लेआम भएको अहिले पनि इजरायली र चाहिँ भनौँ न त्यो यहुदी र प्यालेस्टिनीको समस्या हामी देखिरहेका छौँ। अर्को आइडियोलोजी फेरि आइडियोलोजीकै क्रममा आयो, उसले यो चिजबाट मुक्त हुनुपर्छ भनेर आयो, मार्क्सवाद भनेर आयो होइन। तर त्यसले के गर्यो भनेदेखि यो रिलिजनको अथवा मजहबको अथवा चाहिने भनौँ न रेस वा इथनिसिटीको चाहिने सुरुमा चाहिँ कुरा गर्न हुँदैन, वर्गको क्लासको कुरा गर्नुपर्छ भनेको भए तापनि आफैमा कम्युनिजम भन्नेलाई चाहिँ उसले एक किसिमको रिलिजन वा मजहब जस्तो बनायो के। रिलिजन वा मजहबको विशेषता भने के हो त भन्दाखेरिमा एउटा किताब हुन्छ, एउटा मसिहा हुन्छ र एउटा चाहिने ठुलो चाहिने लक्ष्य हुन्छ। भनेपछि कम्युनिजमसम्म पुर्याउने, कम्तीमा पनि समाजवादमा चाहिँ जाने भन्ने चाहिँ लक्ष्यको कुरो भयो होइन। अनि मार्क्स लेनिनले लेखेका किताब चाहिने अकाट्य भए होइन। अब के कुरो परिवर्तन भइसक्यो, तर यो मार्क्सवाद भनेको विज्ञान हो, यो यस्तो हो भनेर भनिरहने यो भयो। अब त्यहाँ मूर्ति पूजा पनि हुन्छ भनौँ न। त्यही कारणले गर्दाखेरिमा यहाँ नेपालमा गर्दाखेरिमा पनि मार्क्स एङ्गेल्सदेखि लेनिनदेखि सबैको फोटो राख्नुपर्ने अहिले पनि होइन। त्यसमाथि पनि जब क्रान्तिकारी देखिनुपर्ने हुन्छ त्यो बेलामा त झन् गर्ने। भनेपछि त्यो आइरहेको देखियो र तिनीहरूको एउटा चाहिँ समान विशेषता के देखियो भने त्यो सेमिटिक हाँगोको चाहिने विचारधारा त्यहाँ गएको हुनाले त्यहाँ चाहिने त्यो सामेली अथवा समावेशी किसिमको भन्दाखेरिमा पनि आक्रामक किसिमको र त्यो पराईलाई हामी बाहेकको त्यो जुन इतर पक्ष भनियो त्यसलाई चाहिँ जसरी पनि सिद्ध्याउनु पर्छ भन्ने त्यो मान्यता रह्यो। त्यो सिद्ध्याउने भनेको चाहिँ भूमिको आक्रमण गरेर पनि हो र त्यो सिद्ध्याउने भनेको चाहिँ शारीरिक आक्रमण गरेर पनि हो। अब त्यो भएको हुनाले आज पनि एर्दोगानले चाहिँ नि अटोमान इम्पायरको कुरा गरिरहेको कारण चाहिँ के हो भने त्यही मानसिकता हो। ठाउँ कहाँको हुनसक्छ अलग कुरा हो भने यतापट्टि चाहिँ नि हामीले अहिले गरिरहेको कुरा चाहिँ हामीले के भन्यौँ भने अहिलेसम्म जुन अन्य पक्षको विश्लेषण गर्दाखेरिमा प्राय सबैले आक्रमण गर्ने भनेको चाहिँ के हो भने त्यसको जन्म, त्यसको वंश होइन, त्यसको आनीबानी, त्यसलाई गाली गर्ने, त्यसको नियतलाई चाहिँ नि बढी गाली गर्ने हो भने हामीले चाहिँ के भन्यौँ भने वंश जुनसुकै होस्,
मान्छे असल पनि हुनसक्छ, खराब पनि हुनसक्छ। प्रजाति जुनसुकै होस्, राष्ट्रियता जुनसुकै होस्, असल पनि हुनसक्छ, खराब पनि हुनसक्छ। अर्को, हरेक गलत गर्ने मान्छेले नियतले गलत गरेको नभइकन ऊ चाहिँ त्यो आइडियोलोजिकल ट्र्यापको कारणले, त्यो विचारधाराको जालमा परेको, त्यसको बन्दी भएको हुनाले र उसको त्यो प्रोग्रामिङ भन्छ नि, दिमागको प्रोग्रामिङ नै त्यस्तो भएको हुनाले त्यस्तो गरेको हुनसक्छ। त्यसो भएको हुनाले उपचार भनेको चाहिँ त्यो उसको भूमिमाथिको आक्रमण पनि होइन। उपचार भनेको चाहिँ नि उसलाई चाहिँ नि शारीरिक रूपमा चाहिँ नि सिद्ध्याउने पनि होइन। उपचार भनेको चाहिँ के हो भने ऊ जुन वैचारिक जालमा परेको छ त्योबाट चाहिँ उसलाई उम्काउने हो भनियो। अब यसमा केही मानिसहरू हुन्छन् जो चाहिँ नि यो कुरो सुन्नै चाहँदैनन्। उनीहरू सुन्नै नचाहने भएको हुनाले त्यो समूह त्यति बेला मात्रै हाम्रो कुरो सुन्नेछ जुन बेलामा चाहिँ यो कुरा हाम्रा जस्ता कुरा गरेकाहरू बहुसङ्ख्यक भएको देखेपछि अनि उसले ऊ त यस्ता मान्छेहरू त धेरै जस्तो फेसनको पछाडि, ट्रेन्डको पछाडि जाने हुन् नि त। अब त मान्छेले यस्ता कुरा गर्न थालेछन् भनेर यता फर्किने पनि हुन्छ। अर्को भनेको यस्ता मान्छेहरू राजनीतिसँग जोडिएको हुँदा जब उसले देख्छ कि यो खालको कुरा गरेको चाहिँ भोट ब्याङ्क छ भन्ने थाहा पाएपछि कुरा गर्न थाल्छ। त्यसो भएको हुनाले राजनीतिमा चाहिने कम्युनिस्ट वा काङ्ग्रेसका नेताहरूले पनि कतिपयले चाहिँ मौलिकताका कुरा गर्न परेकोबाट त वैचारिक रूपमा हामीले कसरी दबाब दिन सक्दा रहेछौँ भन्ने कुरो एक तहमा देखियो। अर्को त्यो चाहिँ नि वामपन्थी भनिएका अथवा उदारवादी भनिएकाहरू व्यक्तिहरूकै पनि अनुपात तुलना गर्यो भने आजभन्दा 10 वर्ष अथवा 20 वर्ष अगाडि यताको चाहिँ नि हाम्रो धर्मको कुरा आउने बित्तिकै, इतिहासको संस्कृतिको कुरा आउने बित्तिकै चाहिँ नि त्यो बान्ता गर्न थाल्ने जुन मान्छेहरू थिए तीमध्ये धेरैजनाको उनीहरूले लेखेको कुरा आज हामीले कन्टेन्ट एनालाइसिस गऱ्यौँ भने धेरै परिवर्तन भएको छ। कतिपयको त 180 डिग्री अथवा युटर्न भन्छ नि त्यो भइसकेको छ। सङ्ख्या कति छ आफ्नो ठाउँमा छ, अझै पर्याप्त छैन आफ्नो ठाउँमा छ। तर विज्ञानको नियमले के भन्छ भने केही सङ्ख्यामा यो कुरो हुन सम्भव छ भने भोलि त्यहाँ भएको बहुसङ्ख्यकलाई चाहिँ यसरी उनीहरूलाई सो संस्कृतिकरणमा ल्याउन सकिन्छ भन्ने देखिन्छ। तर बुझ्नुपर्ने कुरो के हो भने विश्वविद्यालयहरू, मिडियाको संस्थापन भयो, शिक्षा क्षेत्रकै संस्थापन भयो, सरकारी संयन्त्र भयो, हाम्रो नेपालको चाहिँ सेना यस्तो चाहिँ नि महान कार्यहरू उसले गरेको छ देश बनाउने कुरामा हैन। र कति भने उसले चाहिँ सब व्यवस्थापन भन्ने शब्द प्रयोग गरे के। सब व्यवस्थापन भन्ने शब्द नेपाली संस्कृतिमा प्रयोग गर्ने योग्य कुरा हो त होइन। अन्तिम संस्कार यस्तो केही शब्द प्रयोग गर्नु पर्थ्यो भनेपछि थाहै छैन के। अनि भनेपछि यो कारणले गर्दाखेरिमा यो एकदमै व्यवस्थित रूपमा उनीहरूले गरेको र यसको वैश्विक सञ्जाल समेत यसमा रहेको हुनाले गाह्रो पर्छ। तर यसको उपाय भनेको चाहिँ के हो भने हामीले अविच्छिन्न रूपमा बोल्दै रहने, अविच्छिन्न रूपमा लेख्दै रहने। यसमा चाहिँ त्यो स्पाइरल अफ साइलेन्स भने जस्तो म बोल्दाखेरिमा जस्तो मैले चाहिँ ट्विट गरेँ भने अथवा मैले पोस्ट गरेँ भने अथवा मेरो एउटा भिडियो युट्युबमा गयो भने सबैले मलाई गिज्याउँछन् कि भनेर चुप नलाग्ने। एउटा पनि चुप लाग्यो, अर्को पनि चुप लाग्यो, अर्को पनि चुप लाग्यो भने के हुन्छ भने त्यसले स्पाइरल अफ साइलेन्स अथवा मौनताको श्रृङ्खला पैदा हुन्छ के। तर एकजना बोलिदियो भने अरूलाई के लाग्छ भने म जस्तै सोचाइ राख्ने त अर्को पनि रहेछ नि। खासमा भन्ने हो भने अहिले पछिल्लो चरणमा यही धेरै मान्छेहरूले के देखे भने व्यक्तिगत रूपमा त्यो कम्युनिस्ट अथवा चाहिँ नि लिबरल भनिएका त्यो पश्चिमा चाहिने दीक्षित व्यक्तिहरू चाहिँ बोल्ने, यतापट्टिको मौलिकताको कुरा गर्नेहरू चाहिँ एकदमै नबोल्ने वा चाहिँ नि डिफेन्सिभ भन्छ नि रक्षात्मक भएर बोल्ने थियो भने हामी आइसके पछाडि चाहिँ हामी चाहिँ आफ्ना कुराहरू सँगसँगै आक्रामक छौँ नि। यसले चाहिँ धेरै मान्छेलाई ओहो होइन धर्मको कुरो गर्नु त मिल्दो रहेछ, धर्म भनेको चाहिँ लुकाएर गर्ने कुरा होइन रहेछ भन्ने सन्देश दिएको छ। र मैले देखेको चाहिँ मौलिकताका पक्षधरहरूले यो कुरालाई बढाउने हो के, अरू केही नभए पनि हामीसँग चाहिँ अहिले प्रविधिले गर्दाखेरिमा जुन उपलब्ध भएको चाहिँ स्थान छ त्यो स्थानको अधिकतम प्रयोग गर्दै जाने। एक अर्को भनेको आफू रहेको ठाउँमा आफ्नो विधामा चाहिँ के सकारात्मक हस्तक्षेप गर्न सकिन्छ। जस्तो उदाहरणलाई म मानव विश्वविद्यालयमा छु भने पाठ्यक्रमहरू निर्माण गर्ने बेलामा त्यहाँ चाहिँ हाम्रो दृष्टिकोण छ कि छैन अथवा चाहिँ नि नेपालको मौलिकतालाई एकदमै त्यहाँ उनीहरूले चाहिँ बङ्ग्याएर गलत कुराहरू ल्याएका छन् भने त्यो बारेमा बताउन पनि सक्नुपर्छ। भनेपछि व्यक्ति अनि यो त व्यक्तिगत तहमा गर्न सकिने कुराहरू भयो। अर्को भनेको चाहिँ जो संस्थागत स्वरूपमा रहेकाहरूले चाहिँ यसलाई अझै व्यवस्थित बनाएर अलिकति योजना बनाएर गर्न सकिन्छ। जुन कुराहरू गर्दै जाँदाखेरिमा यो सहज पक्कै छैन। आज
आज नेपालमा हिन्दू धर्मलाई गाली गर्न पर्यो भने, कुनै यहाँको कुनै विशेष जातलाई गाली गर्नु पर्यो भने, यहाँको इतिहासलाई गाली गर्नु पर्यो भने एउटा प्रपोजल बनाउने बित्तिकै फन्ड आउँछ। तर यहाँको मौलिकताको कुरो गर्नु पर्यो भने चाहिँ आफैले जसरी तसरी गर्नुपर्ने छ। अब यो तहको चाहिँ त्यो आफ्नो चाहिँ उद्देश्यप्रति अथवा आफ्नो विरासतप्रतिको त्यो चाहिँ लगन त चाहियो नि त, त्यो प्रतिको समर्पण त चाहियो नि। मैले अहिले बोलिरहेको कुरा भन्दा थोरै फरक कुरा, थोरै चाहिँ नि भनौँ न अहिले चलिरहेको चाहिने जुन कपुतन्त्रको जस्तो चाहिने कुराहरू बोलियो भने पाउने व्यक्तिगत अवसरहरू त अहिलेको भन्दा त कैयौँ गुणा ठुलो हुन्छ नि त। तर के हो भने जुन कार्य यो गरिँदैछ, यो कार्यले त्यो अवसर भनिएको चिजहरूमा प्रवेश नभए तापनि यसले जुन हाम्रो चाहिँ आफ्नो आत्मसम्मानको कुरा छ, आत्मगौरवको कुरो छ र नेपाली समाजमा यदि यो काम गरिएन भने भविष्यमा गएर हुने जुन चाहिँ यो जातीय चाहिँ ध्रुवीकरण, क्षेत्रीय ध्रुवीकरण, साम्प्रदायिक ध्रुवीकरण र त्यसका कारणले हुने दङ्गा हिंसाको जुन कुरा छ, किनभने अघि पनि मैले एकचोटि भनेको थिएँ, मैले यो सेकुलरिजम भन्ने चिज ले चाहिँ संसारमा जहाँ जहाँ यसलाई असाध्यै बलपूर्वक लागू गर्न खोजिएको छ त्यो अन्ततोगतवा ठुलो त्यो चाहिँ दङ्गामा, द्वन्द्वमा, हिंसामा परिणत भएको छ। त्यसो भएको हुनाले यहाँको धर्म, यहाँको संस्कार, यहाँको संस्कृतिलाई राजकीय रूपमै, संवैधानिक रूपमै पहिचान गर्ने, तर राजनीतिसँग चाहिने जोडेर होइन कि सांस्कृतिक अधिकारको रूपमा, र राजनीतिक सिद्धान्त चाहिँ यहाँको सभ्यताले, यहाँको संस्कृतिले, यहाँको धर्मले दिएको लामो अनुभवबाट त्यहाँबाट चाहिँ अवधारणा लिएर त्यसलाई अनुसन्धान गरेर र प्रतिमान चाहिँ यहीँको लिएर उपमान चाहिँ अन्यत्रको पनि लिएर सिद्धान्तीकरण भएका कुराहरू। किनभने राजनीति भनेको फेरि सिद्धान्तले चल्नुपर्छ। जातिको आधारमा हामीले सम्प्रदायको आधारमा चलाउन खोज्यौँ भने त्यो राजनीतिले अन्ततोगत त्यसले पनि फेरि अघि भनिएका चाहिँ त्यो आइडियोलोजीहरूले जस्तै त्यो संहार, द्वन्द्व अनि जातीय लगायतका अरू खालका ध्रुवीकरणमै पुर्याउने हो। त्यसो भएको कुराले राजनीति सिद्धान्तले चल्नु पर्यो, तर त्यो सिद्धान्त देशकाल परिस्थिति सापेक्ष हुनु पर्यो। देशकाल परिस्थिति सापेक्ष हुनको लागि आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो वाङ्मयमा खोज्नु पर्यो र अहिलेको उपमानबाट पनि त्यसलाई चाहिँ थप समृद्ध बनाउनु पर्यो भने सांस्कृतिक नीतिहरू चाहिँ यहाँको जुन सामेली, समावेशी, बृहत्तर चाहिँ चरित्रको छ नि, त्यो चरित्रलाई प्रवर्धन गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले चाहिँ जहिले पनि हिन्दू, बौद्ध, बोन, जैन, किराँतीलाई मौलिक रैथाने भनेर यसरी चाहिँ आदि भनिन्छ, त्यहाँ अरू पनि हुन सक्छन् भनेर गरिएको र यो चाहिँ इस्लाम मान्ने अथवा चाहिँ क्रिस्चियनिटी मान्ने अथवा अरू केही मान्ने को पनि कसरी त्यहाँ चाहिँ यो सिभिल एन्ड पोलिटिकल राइट्स चाहिँ बाट त्यो चाहिँ उनीहरूले नागरिकको रूपमा पूर्णतः समावेशी हुन पाउँछन् भन्ने कुरा जुन गरिएको छ नि, यसले गर्दाखेरि जुन चाहिने द्वन्द्व, हिंसात्मक द्वन्द्वको जुन पाटो छ त्यसको बाटो चाहिने रोक्छ भन्ने चाहिँ हामीले गरेको विश्लेषण यो हो। अब म अन्तिमतिर आएँ। मेरो अब अन्तिम जस्तो प्रश्न चाहिँ म एउटा चाहिँ के राख्न खोजेँ भने त्यो हामीमा रहेको त्यो एक खालको इन्फेरियोरिटी कम्प्लेक्स, जुन जो आइडियोलोजिकल ट्र्यापमा परेर हामीमा रहेको इन्फेरियोरिटी कम्प्लेक्सको कारणले हो कि के हो कुन्नी चाहिँ जस्तो भनौँ न, बाहिरतिर हाम्रो हिन्दू धर्मका विषयमा चाहिँ कुराहरू गर्दाखेरि आउँदाखेरि, सकारात्मक कुरा आउँदाखेरि हामी एकदम हर्षित हुन्छौँ। जस्तो साउदी अरेबियाले केही समय अगाडि मात्रै रामायण र महाभारतलाई चाहिँ पाठ्यक्रममा समावेश गर्ने भन्ने खालको समाचार थियो। त्यसपछि इन्डोनेसियाको मुद्रामा चाहिँ हाम्रो गणेशजीको चाहिँ प्रतिमा छ त्यहाँ भन्दाखेरि हामी खुसी हुन्छौँ भने, तर यो सेमेटिक रिलिजनका काहीँ कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा आउँदा अथवा तिनीहरूको अलिकति हाम्रोमा चाहिँ तिनीहरूले अलिकति बढी आक्रामकता देखाउँदा हामी अलिक बढी डिफेन्सिभ भइरहेछौँ कि त्यो डिफेन्सिभ हुनुको कारण के चाहिँ होला र हामीमा त्यो पहिलेदेखि नै त्यो जुन चाहिँ त्यो सेमेटिक रिलिजनहरू चाहिँ अलिक बढी चाहिँ यो मिसनरी, अलिक भनौँ धर्म परिवर्तनकारी भएको भएर हामी उनीहरूप्रति अलिक बढी आक्रामक भएका हौँ कि अथवा हामी आक्रामक हुनुपर्छ, के हो तपाईँको यसमा धारणा के हो? यसमा दुईटा पाटो जोडिएको छ यो प्रश्नमा। एउटा चाहिँ त्यो हीनता बोधको कुरा छ। यो बारे 1.5 वर्ष जति अगाडि अथवा 2 वर्ष अगाडि हुनसक्छ मैले एउटा बोलेको पनि छु। हीनता अन्तर्क्षेपण मिसनरी भनेर
कसरी हरेक कुरामा चाहिँ नेपाली हुनु भनेको कमजोर हुनु हो, नेपाली हुनु भनेको समस्याको कुरा हो, अथवा हिन्दू भनौँ अथवा कुनै निश्चित जात समुदाय, त्यसको सबै नराम्रो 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 कुरो मात्रै चाहिने लिने आफू के हुँ भन्ने कुरो चाहिने लुकाउन खोज्ने अथवा चाहिने त्यसलाई त्यो निन्दात्मक दृष्टिकोणै राख्ने, अरूको प्यारो बन्नको लागि, तुष्टिकरणको लागि आफ्ना पुर्खालाई गाली गर्ने, आफ्नो धर्म संस्कृतिलाई गाली गर्ने, यो एक किसिमको चाहिने मानसिक दुरावस्था यो चाहिँ देखिन्छ, यो देखिन्छ। अब योबाट हट्ने भनेको चाहिँ अब के गर्छ त मान्छेले भन्दाखेरि कसरी गर्ने त भन्दा आफैले प्रत्यक्ष गर्न नसके पछाडि अनि सन्तुष्टि केबाट लिने त भन्दाखेरिमा अफ्रिकन चाहिनेहरू यसरी चाहिँ हरे राम हरे कृष्ण भनेर हिँडे अथवा युरोपमा यसरी गरे भनेर देखाउने, त्यो भनेको चाहिँ द्वितीय कुरा हो के। यहाँ पनि यो कुरो फैलिँदैछ भन्ने कुराले के हुन सक्छ भने त्यहाँबाट जुन मिसनरी गतिविधि भएको हो, यहाँ माथिको जुन आक्रामकता हो, त्यसलाई त्यहाँको राज्यको नीति, त्यहाँको बजेट आदि इत्यादिमा जुन उनीहरूले गरेका हुन्, त्यो लबिङ भन्ने चलन हुन्छ नि पश्चिममा, लबिङ गरेर त्यसलाई रोक्नको लागि हामीसँग समानुभूति राख्ने मानिसहरू त्यहाँ बढ्दाखेरिमा, हाम्रो जस्तै आशा राखेका मानिसहरू त्यहाँ बढ्दाखेरिमा र ती मानिसहरूको त्यहाँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, मिडिया क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा चाहिँ पहुँच र प्रभुत्व बढ्दै गयो भने त्यो हाम्रा विरुद्धमा आउने जुन परायीकरणका लागि आउने शक्ति हो, त्यसलाई त्यहीँ नै न्युट्रलाइज गर्ने हुन्छ नि, त्यो गर्न अवश्य मद्दत पुग्छ। तर नेपालमा अथवा भारतमा यदि यहाँको चाहिँ मौलिक धर्म संस्कृति बचाउने हो, यहाँका मौलिक धर्म संस्कृति मान्ने मान्छेहरू सुरक्षित रहने हो र यो चाहिने कन्भर्जनका कारणले आउने द्वन्द्वबाट देशलाई बचाउने हो भने त्यसका लागि काम त यहीँ नै हुनुपर्छ। युरोपमा जति नै बढुन् न, बढेर के गर्ने, अमेरिकामा जति नै बढुन्, अस्ट्रेलियामा बढुन्, रसियामा बढुन्, यहाँ चाहिँ त्यो द्वन्द्व हुने अवस्था भयो भने त द्वन्द्व नै हुन्छ। त्यसबाट हुनाले त्यो द्वितीयक हो। त्यसले एउटा फाइदा चाहिँ के गर्छ भन्दाखेरिमा विश्व परिवेशमा कसरी आज जस्तो अमेरिका अथवा युरोपमा चाहिँ नि त्यहाँ सेन्सस भयो भने सबभन्दा पढेका समूह थोरै भित्र पनि को हुन् भनेर भने सबभन्दा पढेका हिन्दू, सबभन्दा रोजगारीको एकदमै उच्चतम दर भएका को हिन्दू, हैन, यस्तो देखिन्छ नि। अनि अहिले पछिल्लो चरणमा आउँदाखेरि त्यो दान दिने यस्तोमा सबभन्दा अग्रसर हुनेको हिन्दू, यो देखिन्छ नि। भनेपछि यसले चाहिने अनि डोमेस्टिक भायोलेन्स भन्छ नि, घरभित्र हुने चाहिने हिंसा सबभन्दा कम भएको समुदायको भन्यो भने हिन्दू, बाहिर त्यो छ नि, त्यो कुराले चाहिँ यहाँ पनि परिवर्तन ल्याउन एउटा प्रतिमानको रूपमा ओ त्यस्तो भएछ भन्ने कुरामा केही काम गर्छ। कहिलेकाहीँ त्यो अहिले मैले भनेको हीनताको चाहिँ जुन बोध हो त्योबाट निक्लिन पनि थोरै त्यो टनिकको काम त्यसले गर्न सक्छ। तर मूलतः भनेको चाहिँ यहीँ नै काम गर्नुपर्छ र यहाँ काम गर्दाखेरि दुईटा फ्रन्टमा सँगसँगै काम गर्नुपर्छ। एउटा जुन वैचारिक जाल र अनि फेरि शिक्षा नीतिबाट, सरकारी नीतिबाट, राजनीतिबाट, भोट ब्याङ्कको कारणले गर्दाखेरिमा जुन यहाँ बहुसङ्ख्यक भए तापनि जुन अन्यायमा परेको कुराहरू छ त्यसलाई चाहिँ कसरी बदल्ने भन्नेमा काम गर्नु पर्यो। अझ मैले देख्दाखेरिमा त्यो चाहिँ नि अहिले तत्कालको खतरा हो। यहाँ कन्भर्जनका लागि आइरहेको अब बाबुआमा बित्दाखेरिमा पनि लासै खोसाखोस हुने अवस्था हुनला नि, गाड्न लाने कि पोल्न लाने भनेर यो चाहिँ तत्कालको समस्या भएको हुनाले पक्कै पनि यसले पोल्दछ र यसको समाधान त खोज्न पर्छ नै। तर दिगो समाधान चाहिँ अझ के हो भने दिगो समाधान भनेको यहाँ चाहिँ नि स्व संस्कृतिकरणका लागि हाम्रो परिवार, हाम्रो चाहिँ नि गुठी, हाम्रा बडघर भनौँ न, हाम्रा चाहिँ सामाजिक सांस्कृतिक एकाइहरू जुन एक किसिमले भन्दाखेरिमा चाहिँ नि भनौँ न निष्प्राण जस्तो भएका छन्, भए तापनि आर्थिक कुराहरू अथवा केही चाहिँ नि यो सांस्कृतिक बिहेबारी मरौ परौमा चाहिँ काम गर्दैछन्, तर सामाजिकीकरण र स्व संस्कृतिकरणमा चाहिँ जुन भूमिका खेल्नु पर्ने हो नि सामाजिक सांस्कृतिक संस्थाहरूले त्यो गर्न नसकेको यो जुन अवस्था छ र अनि त्यस पछाडि चाहिँ कसरी हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो धर्मको विवेकले दिने कुराहरूले चाहिँ नि यहाँको राजनीति चाहिँ पोलिटिकल साइन्सबाट होइन, मार्क्सवादबाट होइन, लेनिनवादबाट होइन, माओवादबाट अथवा माओ विचारधाराबाट होइन, मेकियावेलियन विचारधाराबाट पनि होइन, हैन, जुन चाहिँ क्यापिटलिस्ट अब लिबरलिजमबाट पनि होइन कि हाम्रो राजधर्मशास्त्र अनुसार, हैन, जसलाई धम्म भन्नुभयो बुद्धले भन्दाखेरिमा त्यो अनुसारबाट चाहिँ कसरी चल्न सक्छ त्यो साम्प्रदायिकीकरण गराएर होइन के, त्यसलाई चाहिँ सिद्धान्तीकरण सहित जब सिद्धान्त बन्दछ नि, सिद्धान्तको चाहिँ नि बलियो पक्ष के हो भने
त्यसले त्यहाँ भएको जुन आधारभूत अवधारणा हो त्यो चाहिँ कायम राख्छ। सर्वे भवन्तु सुखिन भनेर चाहिने होइन, त्यो रहन्छ। तर राम्रो पछि त्यसले के गर्छ भने जुन सम्प्रदायगत आग्रह वा पूर्वाग्रहका कारणले कतिपय मान्छेहरू यहाँ छिर्न नचाहने अथवा यहाँ भएकाले छिराउन नखोज्ने, सामेली समावेशी हुन नसक्ने जुन सम्भावना रहन्छ नि, त्यो चाहिँ सिद्धान्तीकरणका क्रममा त्यो सामान्यीकरण हुने क्रममा ती कुराहरू चाहिँ हट्छन् र अलिकति बृहत्तर स्वीकार्यता यसले पाउँदछ। त्यसो भएको हुनाले हामीले हाम्रो शिक्षाबाट होइन, हाम्रो चाहिँ राजनीतिक चाहिने प्रशिक्षणबाट, हाम्रो दार्शनिक प्रशिक्षणबाट, यी संस्कृतिकरणबाट चाहिँ यी कुराहरू हामी गर्न सक्छौँ, जसले गर्दा हाम्रा राम्रा कुरा हामीसँग रहन्छन्। आर्थिक समृद्धिको कुरो पनि छ। बुभुक्षित किम नकरोति पापम भन्छ। अब मान्छे गएको छ चाहिँ रोजगारी गर्न, कसरी जानु परेको छ, कस्तो अवस्थामा बस्नु परेको छ, अनि त्यहाँको प्रभावै यहाँ पर्दैन भनेर चाहिँ भन्नु पनि त्यो अयथार्थवादी हुन्छ। त्यसो भएको हुनाले मैले देखेको चाहिँ यहाँ मैले चाहिने 3 तहमा कुरा गरेँ। एउटा भनेको मूलतः स्वसंस्कृतिकरण, स्वसिद्धान्तीकरण को चाहिँ पहिलो कुरो भयो, एकदमै भित्री अन्तर्यमा गर्नुपर्ने चिज यो भयो। दोस्रो चरणमा गर्ने भनेको चाहिँ यहाँको राजनीतिक संरचनाहरूलाई चाहिँ ठिक पार्ने कुरा भयो। तेस्रो भनेको चाहिँ वैश्विक तहमा हामीसँग मिल्ने को हुन् र हामीलाई सिद्ध्याउन खोज्ने को हुन्। अब कौटिल्यको अर्थशास्त्रको अघि नै तपाईँले उल्लेख गर्नुभएको थियो, त्यो चाहिँ मण्डल सिद्धान्तमा हेऱ्यो भने पनि त्यहाँ के छ भने शत्रु र मित्र दुइटै चिन्नुपर्ने हुन्छ के। अनि शत्रु र मित्रसँग चाहिँ कसरी व्यवहार गर्ने हो, जस्तो यहाँ मैले ठ्याक्कै यही भनेर भनिनँ तर सङ्केत मात्रै गर्छु। जस्तो मानौँ मध्यपूर्वमा चाहिँ त्यहाँ द्वन्द्व सधैँ भइरहेको छ हुन्छ भने त्यो बेलामा हेर्नु पर्यो के, यता टर्की छ, यतापट्टि साउदी अरब छ, यता इरान छ, उतापट्टि इजरायल छ, अब अरू यसैसँग जोडिएर रहेकाहरू छन्। त्यो मध्ये कसलाई कसरी हामीले चिन्ने हो, कसरी जान्ने हो, उनीहरू कसरी चाहिँ क्रियाशील हुँदाखेरिमा हामीलाई रणनीतिक रूपमा फाइदा हुने हो भन्ने त थाहा पाउनु पर्यो नि त। त्यस्तै नै होला केही चिजहरूमा जहाँ फरक चिजहरू छन्, त्यो फरक चिजहरू रहेको ठाउँमा चाहिँ नि त्यसलाई बुझ्नु पर्यो। अनि हाम्रा हितका लागि कसरी चाहिँ भारत र चीन दुइटै छिमेकीसँग कसरी हामी सहकार्य गर्न सक्छौँ त भन्ने कुरा त हेर्नु पर्यो नि। अब यहाँको राजनीतिमा बस्ने, यहाँको शिक्षा नीतिमा बस्ने, यहाँको थिङ्क ट्याङ्कले होइन, यहाँ यसले त यो त थाहा पाउनु पर्यो कि त्यो नेपाल भनेको खालि अर्काले दिने अहिले चाहिँ नि खोपको लागि पनि चौतर्फी हामी होइन रोइ कराई मात्रै गर्नु पर्यो जस्तो सबै कुरामा गर्ने नै हो, विचारधारामा पनि गर्ने हो भन्ठानियो भने पछिसम्म पनि यही हुने हो। तर यति कुरो फरक चाहिँ के हो भने हामीले सानै चाहिँ तहमा, यो मात्रात्मक तह भनेको मैले थोरै सङ्ख्याका मानिसहरूले सुरु गरेर भए पनि जुन अहिले अब चिन्तन गर्न थालियो कि यसमा तपाईँ हेर्नुभयो भने ओहो भारत ठुलो छ, ओहो चीन ठुलो छ, ओहो पश्चिम चाहिँ त्यत्रो शक्तिशाली छ होइन, अथवा चाहिँ यो इस्लामिक जगत यति ठुलो छ, हामी त लौ सिद्धिन्छौँ क्या हो भन्ने खालको त्यो चाहिँ नि हिंसाबोध को यहाँ तपाईँ कुनै छनकै पाउनुहुन्न। त्यो उनीहरूको व्याप्ति, उनीहरूको शक्ति, त्यसका बारेमा जानकारी छ। तर त्यो जानकारीले यहाँ निराशा दिएको छैन कि त्यसको जानकारीले बृहत्तर तयारीको लागि जुन मनस्थिति दिएको छ नि, यो चाहिँ नि अहिलेको आवश्यकता हो। र अब तर यसलाई हामीले फेरि भनिरहौँ, बोलिरहौँ, आफै मात्रै कुरा गरिरहौँ तर ठोस काम गरेनौँ भने त्यसले हुँदैन। संस्थागत रूपमा, व्यक्तिगत रूपमा ठोस काम गर्ने, उपलब्ध संसाधनहरू, स्रोतहरूलाई चाहिँ प्रयोग गर्ने। किनभने हामीले बुझ्नुपर्ने विश्व इतिहासमा चाहिँ कैयौँ मान्छेहरूलाई यो लाग्ला कि सङ्ख्या निर्णायक होइन। विश्व इतिहासमा हामीले हेऱ्यौँ भने 2 थरी 3 थरीको लडाइँ हुँदाखेरिमा पहिला त अझ हतियारकै हुन्थ्यो, सङ्ख्या धेरै भएकोले मात्रै जितेको छैन। सङ्ख्या धेरै भएकोले जित्थ्यो भने त्यति सानो सङ्ख्यामा आएका ब्रिटिसहरू सबभन्दा धेरै हुँदाखेरिमा पनि अहिलेको भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश सबै भूमिमा विचार गर्दाखेरिमा पनि 50,000 मान्छे पनि कहिल्यै थिएन। तर यत्रो मान्छेहरूलाई उनीहरूले शासन गरे भनेपछि सङ्ख्याले मात्रै निर्धारण गर्ने पनि होइन। अर्को के देखिन्छ भने त्यो सभ्यता अथवा चाहिँ नि प्रविधि यस्तोले मात्रै पनि होइन के। विश्व इतिहासमा कैयौँपल्ट यस्तो भएको छ कि उनीहरूभन्दा कम सभ्य भन्ठानिएका, उनीहरूभन्दा कम शिक्षाको प्रचार भएका, उनीहरूभन्दा कम प्रभावी प्रविधि भएकाहरूले धेरै सङ्ख्या भएका त्यस्तालाई चाहिँ जितिदिएका छन्। अब यही कारणले कतिपयले भन्छन् कि त्यो बेलाको युगको भएको हुनाले तिमीसँग के हतियार छ भन्ने भन्दा पनि
तिमी चाहिँ हिंसाको प्रयोग कति चाहिँ निर्ममतापूर्वक गर्न सक्छौ भन्ने कुराको निर्धारण त्यो बेलामा हुन्थ्यो। अब अहिले चाहिँ थोरै फरक के आयो भने हामीले चाहिँ विचारको अघि पनि मैले भने भूमिमा आक्रमण गर्ने पनि होइन, होइन शारीरिक आक्रमण पनि गर्ने होइन, विचारको आक्रमण भएको हुनाले त्यो हाम्रो वैचारिक प्रखरता र विचारका हिसाबले हामी चाहिँ निर्ममता यहाँ चाहिँ जुन चाहिन्छ, जुन आक्रामकता हो त्यो आक्रामकता चाहिँ चाहिन्छ। त्यसो भएको हुनाले अब सहिष्णुता भनेको मूल चरित्र सहिष्णु हुने, समावेशी हुने, सबैलाई गर्ने नै हो। तर सहिष्णु हुने नाममा चक्कु र काँक्रोलाई म धेरैपल्ट यो उदाहरण दिन्छु, सँगसँगै राखिदियो भने काँक्रोले चक्कुलाई चुम्बन गरे पनि, चक्कुले काँक्रोलाई चुम्बन गरे पनि सिद्धिने चाहिँ काँक्रो हो भने त्यसो भएर के गर्नु पर्यो भन्दाखेरिमा समानता हुने भनेर चाहिँ स्याल बुवासो र परेवालाई चाहिँ सँगसँगै बस भन्ने कुरो हुँदैन। यहाँ के गर्नु पर्यो भने त्यो चक्कुलाई चाहिँ दापमा राख्नु पर्यो, काँक्रोलाई चाहिँ नि अब छोपेर राख्नु पर्यो होला। भने जस्तै हामीले सहकार्य गर्ने, समावेशी हुने, सामेली हुने यो त गर्नै पर्छ। तर मूलत सहिष्णुताका नाममा चाहिने यो इन्फेरिटी हुने, होइन सहिष्णुताका नाममा चाहिने आफूमाथिको अन्याय पनि सहने, त्यस्तो गर्नु हुँदैन। र वास्तविक सहिष्णुता भनेको चाहिँ के हो भने अर्को पक्षले पनि यतापट्टिको कुरालाई चाहिँ बुझेर अनि दोहोरै पक्षले त्यहाँ यदि कम्प्रोमाइजै गर्नुपर्ने भए पनि दोहोरै पक्षले गरेर एउटा साझे चाहिँ आधार बिन्दु के हो त भन्ने गरेर गयो भने त्यो चाहिँ दिगो हुन्छ। नत्र के भइदिन्छ भन्दाखेरिमा तपाईँले सहिष्णुताको नाममा कुनै पक्षलाई अलिक धेरै कन्सेसन दिँदै जानुभयो भने नेपालीमा उखानै छ, औँलो दिँदा डुडुलो निल्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले यो कुरा अलिकति सन्तुलित रूपमा एकदमै आक्रामक हुने भनेर हामीसँग असम्बन्धित जसले हामीलाई केही पनि अहित गरेको छैन त्यो माथि पनि आक्रामक हुने, जसलाई पनि चाहिने टकटक गर्दै हिँड्ने, हान्दै हिँड्ने गर्यो भने फेरि त्यसले आफूलाई नै बेफाइदा हुने हो, होइन। भने अर्को चाहिने कसले चाहिँ हामी माथि साँच्चै नै अहित गर्न खोजेको छ भन्ने थाहा नपाउनु चाहिँ त्यो पनि घातक हुन्छ। त्यसो भएको हुनाले अहिलेको हिसाबले हेर्दाखेरिमा चाहिँ विचारधारात्मक प्रशिक्षण आफूमा पनि स्व संस्कृतिकरण, सामाजिकीकरण सँगसँगै यता हाम्रो आर्थिक, शैक्षिक, यो स्वास्थ्य, यो सबै कुराको चाहिँ नि विकास गर्ने यो अवस्था पनि गर्नु पर्यो भने अर्कोतिर चाहिँ अरू को हुन्, के गर्दैछन्, कस्तो छन् भन्ने थाहा पाउनु पनि पर्यो। र खास गरी यो वैचारिक जाल जुन छ त्यसलाई चाहिँ तोड्ने कुरामा प्रखरता चाहिँ आजको पहिलो आवश्यकता मैले देख्दछु। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।